नागरिकता किर्ती गर्ने सहकारी ठगलाई कारबाही गर्न कसले रोक्यो भन्दै संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रश्न। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पीडित मैत्री हुनुपर्ने रवि लामिछानेको जिकिर। परिवर्तनको मुख्य संवाहक हुनुका नाताले आफू संहिताको कार्यान्वयनमा दृढताका साथ लाग्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। प्रश्न नउठ्ने गरी विश्वविद्यालयहरूको नेतृत्व नियुक्ति गर्नुपर्ने नेपाली कांग्रेसका महामन्त्री गगन थापाको भनाई। प्रधानमन्त्री दाहाल स्वयंले काम गर्ने तरिका बदल्नु पर्ने गगन थापाको सुझाव। मन्त्री फेर्ने कुरा मिडियालाई थाहा दिनु नहुने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको जिकिर। प्रधानमन्त्री मन्त्री फेर्ने कुरा बाटाघाटामा छलफल गर्ने विषय नभएको दावी। देश यथास्थितिमा बस्न सक्दैन, नयाँ सम्झौता गरौँ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनको प्रस्ताव। राष्ट्रिय सभाको अध्यक्षमा माओवादी केन्द्रको दावी रहेको। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनको टिप्पणी। विदेश गएका छोराछोरी आउँदैनन्, अब भ्रष्टाचार गर्न पर्दैन भन्दै जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई। राष्ट्रिय समन्वय परिषदको दोस्रो बैठकको समीक्षा, निर्णय कार्यान्वयन भएनन्, चैतमा तेस्रो बैठक बस्ने। वर्तमान सरकारबाट नेपाली जनताले आशा गर्ने कुनै ठाउँ नरहेको नेकपा एमालेको आरोप। सरकारले सुशासनको पक्षमा गरेको कामलाई राजनीतिक रङ नदिऊ भन्दै नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माको आग्रह। सरकारले जनतालाई विरोध र प्रदर्शन गर्नका लागि ठाउँ दिनुपर्ने प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद रघुजी पन्तको भनाई। संसदलाई नैतिकता विहीन नबनाऊ भन्दै जनमत पार्टीका सांसद अब्दुल खानको सुझाव। सरकारले संसदमा संहिता कार्यान्वयनमा बल पुर्याउने गरी विधेयक प्रस्तुत गर्नुपर्ने नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेको प्रस्ताव। संसदमा बोल्दै सांसद र स्वतन्त्र सांसद कसले के भन्यो? प्रतिनिधि सभाको शून्य समयमा सांसदहरूले उठाए आफ्नो निर्वाचन क्षेत्रको विकास निर्माणको काममा भएको सुस्तताको विषय। सांसदहरूको दैनिक हाजिरी सार्वजनिक गर्ने संसद सचिवालयको घोषणा। सांसदको 2 दिनको हाजिरी भेटिएन, सभामुखलाई प्रश्न। सांसदको 2 दिनको हाजिरी खै के फर्काए? सभामुखले जवाफ। यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। गठबन्धन गरेर सत्तारूढ दलले देशलाई संकटमा पारेको नेकपा एमालेका महासचिव शंकर पोखरेलको आरोप। प्रभावित पार्न पार्टीमा आए, स्वार्थ पुरा भएपछि धोका दिएर गए भन्दै दुर्गा प्रसाई लक्षित पोखरेलको टिप्पणी। सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित। प्रतिनिधि सभाद्वारा नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री केशव कुमार बुढाथोकीको निधनप्रति दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित। प्रतिनिधि सभामा फागुन 6 गते प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम हुने। राष्ट्रिय सभाको यो अपमानजनक पदबाट कहिले मुक्ति मिल्ला भन्दै वामदेव गौतमको गुनासो। प्रधानमन्त्री र मन्त्री कति पटक हुने निर्धारण गरौं भन्दै राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाको प्रस्ताव। अन्तर्राष्ट्रिय समुदाय गुहारेर भए पनि रुस युक्रेन सेनामा भर्ती भएका नेपालीलाई स्वदेश फर्काउनु पर्ने राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौड्यालको भनाई। गठबन्धन सरकारका कारण देश बर्बाद भएको नेकपा एमाले राष्ट्रिय सभा सदस्य भैरव सुन्दर श्रेष्ठको आरोप। हिउँदे अधिवेशनमा संसदलाई बिजनेस कमी हुन नदिन नेपाली कांग्रेसका सांसदहरूको माग। राष्ट्रिय सभाबाट राष्ट्रिय सभा नियमावली 2075 को संशोधन मस्यौदा समितिको प्रतिवेदन 2080 स्वीकृत। क्षमतामा प्रश्न उठे जुनसुकै बेला पनि सरुवा हुन्छ भन्दै कर्मचारीलाई अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको चेतावनी। चैत अघि नै प्रहरी समायोजन हुने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता रहेको कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीको दावी। समाजवादको भविष्यमाथि बुद्धिजीवी परिषदको संवाद। गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गर्न दिने सरकारको निर्णय सर्वोच्च अदालतद्वारा बदर। लाइसेन्स परीक्षामा फेल भएकालाई पास गराएको मुद्दामा यातायातका प्रमुख सहित 19 जनाले पाए सफाई। 4औं संस्करणको हिमालयन हाइड्रो एक्सपो आगामी वैशाखमा आयोजना हुने। वाँसबारी छाला जुत्ताको जग्गा प्रकरणमा अरुण चौधरी सहित 3 जना रिहा भए। 60 किलो सुन तस्करी प्रकरणमा संलग्न भएको आरोपमा अमला रोका विरुद्ध डिफ्युजन नोटिस जारी। 5 लाख रुपैयाँ घुस सहित पक्राउ परेका जितपुर सिमरा वडा नम्बर 3 का वडा अध्यक्ष ताराबहादुर कार्की छेत्री विरुद्ध मुद्दा दर्ता। पानीको अभावले पर्वत अस्पतालमा उपचार सेवा नै प्रभावित। छेउछाउका घरबाट मागेर काम चलाइँदै। सडक विस्तारका लागि दमौलीका घर भत्काउन घर धनीलाई आग्रह। दिलीप महतोको हत्यामा संलग्नलाई 25 वर्ष कैदको फैसला उच्च अदालतबाट पनि सदर। यस वर्षको भ्यालेन्टाइन डेमा 3,50,000 स्टिम गुलाबको माग रहेको फ्लोरिकल्चर एसोसिएसन नेपालको भनाई। 50 करोड माथि कारोबार गर्ने सहकारी नियमन अब नेपाल राष्ट्र बैंकबाट हुने। शेयर बजारमा सुधार देखियो। 4.92 अंकले बढेर नेप्से परिसूचक 2090.64 मा पुग्यो। कारोबार रकम पनि बढ्यो। बेतितीमा चलेको बजेटरी सिस्टमलाई अनुशासनमा ल्याउने काम आफूले सुरु गरेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको जिकिर। बैंक तथा वित्तीय संस्थाहरूबाट लिएको ऋण तिर्नुको विकल्प नरहेको अर्थमन्त्री प्रकाश शरण महतको भनाई। प्रक्रिया पूरा भएका कम्पनीको आइपिओ निष्कासन गर्न नरोकियोस् भन्दै उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालको आग्रह। पाकिस्तानमा निर्वाचन लक्षित बम विस्फोट, 25 जनाको मृत्यु, 42 जना घाइते। क्यानाडासँग राम्रो क्रिकेट खेल्ने नेपालका राष्ट्रिय क्रिकेट टिम
टिमका कप्तान रोहित कुमार पौडेलको भनाई। मैत्रीपूर्ण फुटबल खेलका लागि चिनिया युवा टोली नेपाल आइपुग्यो। मनमोहन मेमोरियल अन्डर 16 राष्ट्रिय क्रिकेट म्याचको 28 गतेदेखि पोखरामा आयोजना हुने र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी बाल मुटु रोग विशेषज्ञ डाक्टर कुलरत्न थापाले दिएको हेल्थ टिप्स। बालबालिकामा जन्मजात मुटु रोग किन हुन्छ, यसको उपचार के छ, कतिको जोखिम हुन्छ, यसको लक्षण के हो, कारण के हो, पहिचान कसरी गर्ने भन्ने विषयवस्तुमा हामी हेल्थ टिप्स प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी .com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल माघ 25 गते बिहीबार स्पेससम्म सन् 2024 फेब्रुअरी 8 तारिक आज माघ कृष्ण त्रयोदशी। सदाको जहाँ आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला। आज पहिलो चोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौं। नागरिकता किर्ती गर्ने सहकारी ठगलाई कारबाही गर्न नयाँ दलले रोक्यो भन्दै रवि लामिछानेले संसदमा पुराना दलहरूलाई प्रश्न सोधेको प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जग्गा किर्ते नागरिकता किर्ती गर्ने सहकारीका ठगहरूलाई कारबाही गर्न माग गर्नु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले काम गर्न पुराना दलहरूलाई नयाँ दलले कहीँ नरोकेको स्पष्ट पार्नु भएको छ। उहाँले भन्नुभयो वर्षौंदेखि चल्दै आएको संसदलाई आरोप प्रत्यारोप छेडखानी गर्ने ठाउँ भन्दा फरक ढंगले जाउँ भन्ने प्रस्ताव सहित आएको छु। यदि घोचपेच र ज्ञान बाँड्ने थलो बनाउने हो भने एकपटक सुरुवात आफ्नै दलबाट सुरु गर्दा पनि राम्रो हुन्छ होला। आफ्नै दलतिर फर्केर हेर्दा पनि हुन्छ होला। नयाँ दलतिर फर्केर हेर्न खोजेको हो भने नयाँ दल त 72 घण्टा छुट्याएर कारबाही गर्ने दल हो उहाँको भनाइ छ। पुराना दलहरूले एकपटक आफ्नो दलभित्र चियाएर हेर्ने हो कि जहाँ अदालतले फैसला गरेका मान्छेहरू अझै पदाधिकारीको रूपमा रहन्छन् त्यहाँ हेर्ने हो कि विश्वविद्यालयलाई राजनीतिक मुक्त गर्छु भनेर गरिएको भाषणलाई कार्य रूप दिनलाई विश्वविद्यालयमा भातृ संगठन नराख्ने निर्णय गरेर काम अगाडि बढाउने हो कि उहाँको प्रश्न छ। सरकारी जग्गा किर्ती गर्नेहरू आफ्नै दलभित्र छन् कि पहिला तिनलाई कारबाही गरेर सुशासनको नयाँ कदम र उदाहरण दिने पो हो कि नागरिकता किर्ती गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउने पो हो कि सहकारीका ठगहरूलाई कारबाहीको दायरामा ल्याउने पो हो कि सरकारमै भयो जस्तो लाग्छ उहाँको भनाइ छ। लामो समयसम्म सरकार नछोडेको जस्तो पनि लाग्छ। राजनीति र सदनमा भएको पनि वर्षौं बिते जस्तो लाग्छ। रोकेछ चाहिँ केले नयाँ दलले उहाँको प्रश्न छ। दर्शक महानुभाव खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नागरिकता किर्ती गर्ने सहकारी ठगलाई कारबाही गर्न नयाँ दलले रोक्यो भन्दै संसदमा जुन प्रश्न गर्नु भएको छ यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच रासोपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसी पीडित मैत्री हुनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले सो विधेयक पीडित मैत्री र अन्तर्राष्ट्रिय मानवाधिकारको विषयलाई मध्यनजर गर्दै आई आफ्नो पार्टी सरकारलाई त्यो विधेयक पारित गराउन सहयोग गर्ने बताउनु भयो। सभापति लामिछानेले सहकारी सम्बन्धी समस्या समाधान गर्न आफ्नो पार्टीले योजना तय गरेको त्यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाउन लागेको समेत बताउनु भयो। उहाँले स्थानीय सरकारको सबलीकरण र मुलुकमा विद्यमान कुशासन र दण्डहीनता विरुद्ध आफूहरूले संसदमा आवाज उठाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। हाम्रा केही प्राथमिकताहरू छन्। स्थानीय सरकारको सबलीकरण र टीआरसी पीडित मैत्री हुने र अन्तर्राष्ट्रिय मानवाधिकारको विषयलाई मध्यनजर राख्दै हुने विषयमा रासोपा सघाउन तयार छ। त्यसैगरी सर्वव्यापी कुशासन र दण्डहीनता विरुद्ध हामी यसपटक सदनमा आवाज उठाउँछौँ। आर्थिक पुनरुत्थान तथा युवा उद्यमशीलतामा केन्द्रित नीति निर्माणमा हामी यसपटक पहल गर्नेछौँ उहाँको भनाइ छ। त्यस अवसरमा सभापति लामिछानेले दलित मुसार बस्तीमा सर्वदलीय बैठक आह्वान गरी मुलुकमा देखिएका समस्या समाधान गर्नुपर्ने प्रस्ताव समेत राख्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले परिवर्तनको मुख्य सम्वाहक हुनुका नाताले आफू संहिताको कार्यान्वयनमा दृढताका साथ लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आयोजित राष्ट्रिय समन्वय परिषदको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै संहिता कार्यान्वयनमा मुख्यमन्त्रीहरूले आफूप्रति भरोसा राखेको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो संहिता कार्यान्वयनमा मुख्यमन्त्रीहरूले म प्रति भरोसा राख्नु भएको छ, यही शक्तिका साथ संहिता कार्यान्वयनमा लाग्छु उहाँको भनाइ छ। बैठकमा उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ, सातवटै प्रदेशका मुख्यमन्त्रीहरू लगायतको उपस्थिति रहेको थियो।
सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफैले काम गर्ने तरिका बदल्नु पर्ने बताउनु भएको छ। निर्देशन मात्रै दिने तर आफू स्वयंले पनि काम गर्ने तरिका नबदल्ने हो भने फरक परिणामको अपेक्षा गर्ने कुरा मूर्खता सिवाय अरू केही नहुने महामन्त्री थापाको भनाइ छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले प्रधानमन्त्री दाहालले पछिल्लो समयमा दिँदै आउनु भएको निर्देशनप्रति संकेत गर्दै त्यसले मुलुकमा कुनै पनि समस्याको समाधान नहुने जिकिर गर्नुभयो। उहाँले प्रधानमन्त्री प्रचण्डले कार्यालय प्रमुख चाहिँ देशको प्रमुखको रूपमा काम गरेर मात्रै मुलुकको समस्या पहिचान हुने र त्यसले समाधान पनि पाउने दाबी गर्नुभयो। महामन्त्री थापाले तीनवटै तहको सरकारले निर्देशन मात्रै दिने काम गरेकाले जनताको अपेक्षा अनुसार काम हुन नसकेको पनि दोहोर्याउनु भयो। उहाँले मुलुकको समस्या समाधानका लागि प्रधानमन्त्री प्रचण्डले अतिरिक्त पहल कदमी लिनुपर्ने बताउनु भयो। मन्त्री थापाले उही तरिकाले काम गरेर सरकारले फरक किसिमको अपेक्षा गर्न नहुने दोहोर्याउनु भएको छ। यसैबीच कांग्रेस महामन्त्री गगन थापाले त्रिभुवन विश्वविद्यालय लगायतका नेतृत्व राजनीतिक भागवण्डाको आधारमा नियुक्त नगर्न सरकारलाई दबाब दिनु भएको छ। त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्त प्रक्रिया अगाडि बढिरहँदा उहाँले सबै विश्वविद्यालयको नेतृत्वको नियुक्ति राजनीतिक भागवण्डाको आधारमा नगर्न सरकारलाई सचेत गराउनु भएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै महामन्त्री थापाले सरकारले कुनै पनि नागरिकले प्रश्न उठाउने मौका नपाउने गरी विश्वविद्यालयको नेतृत्वको नियुक्त गर्नुपर्ने बताउनु भयो। अनि विद्यालयमा बालबालिकाहरूले सक्ने वातावरण निर्माण गर्ने काममा पनि सरकारले विशेष ध्यान दिनुपर्ने उहाँको भनाइ छ। थापाले संघीयतासँग सम्बन्धित कानुन निर्माणमा सरकारले संसदको चालु अधिवेशनमा विशेष ध्यान दिने विश्वास समेत व्यक्त गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रधानमन्त्री वा मन्त्री फेर्ने विषयमा बाटाघाटामा छलफल गर्न नमिल्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग उहाँले प्रधानमन्त्रीले संसदको नयाँ अधिवेशनमा आफ्नो नीति कार्यक्रम बजेट ल्याउनु पर्ने बेला को प्रधानमन्त्री बन्ने भन्ने कुरा आएपछि काम गर्न नसक्ने भन्दै यस्तो विषय जहाँसुकै छलफल गर्न नमिल्ने बताउनु भयो। सत्ता गठबन्धन दलले सरकारमा आलोफालो गर्ने बहस भइरहँदा पुष्पकमल दाहाल पछि माधव कुमार नेपाल प्रधानमन्त्री हुनुपर्ने आवाज पार्टीमा उठेको बताइएको छ। तर नेता नेपालले भने यस विषयमा जथाभावी कुरा गर्न नमिल्ने बताउनु भयो। अहिले देशमा प्रधानमन्त्री हुनुहुन्छ, उहाँले संसदको नयाँ अधिवेशनमा आफ्नो नीति कार्यक्रम बजेट ल्याउनु पर्नेछ उहाँको भनाइ छ। यस्तो बेलाको प्रधानमन्त्री भनेपछि वर्तमान प्रधानमन्त्रीले काम गर्न सक्नुहुन्छ उहाँले भन्नुभयो। त्यसैले प्रधानमन्त्री वा मन्त्री कसैको पनि बारेमा हामीले बाटाघाटामा छलफल गर्ने होइन। मन्त्री नै फेर्नु छ भने जुन दिन फेर्नु छ ठ्याक्कै फेर्नुपर्छ। न्यायका लागि जुनसुकै ठाउँमा बसेर जनताले आवाज उठाउन आन्दोलन गर्न पाउनु पर्ने उहाँले बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देश यथास्थितिमा बस्न नसक्ने भन्दै नयाँ सम्झौता गरेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै अध्यक्ष लिङ्गदेनले देश वर्तमान अवस्थामा अडिराख्न नसक्ने बताउनु भयो। उहाँले देशले अवलम्बन गरेको प्रणाली नै दोषी रहेको उल्लेख गर्दै यो प्रणालीबाट अपेक्षित परिवर्तन गर्न सम्भव नभएको उल्लेख गर्नुभयो। उहाँले अहिलेको प्रणाली गणतन्त्र नभई लुटतन्त्र भएको टिप्पणी समेत गर्नुभयो। उहाँले कसैलाई निषेध गरेर मुलुक अगाडि बढ्न सक्दैन भन्ने कुरा प्रमाणित भइसकेको भन्दै नयाँ सम्झौता गरेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। उहाँले विभिन्न भ्रष्टाचारका काण्डहरू आए पनि त्यसको निष्पक्ष रूपमा छानबिन हुन नसकेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले राष्ट्रिय सभाको अध्यक्षमा आफ्नो पार्टीको दाबी रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद पुनले राष्ट्रिय सभाको अध्यक्षमा नेकपा माओवादी केन्द्रको दाबी रहेको बताउनु भएको हो। उहाँले राष्ट्रिय सभाको शक्ति सन्तुलन अनुसार माओवादी केन्द्रले अध्यक्ष दाबी गर्नु प्राकृतिक भएको बताउनु भयो। उहाँले यस सन्दर्भमा नेकपा माओवादी केन्द्रले सत्तारूढ गठबन्धन र अन्य दलहरूसँग छलफल गरेर अगाडि बढ्ने पनि बताउनु भयो। सञ्चारकर्मीहरूसँगको जिज्ञासाको जवाब दिँदै उहाँले माइतीघर मण्डललाई निषेधित गर्न नहुने पनि बताउनु भयो। उहाँले लोकतन्त्रमा जनतासँग सरकार डराउन नहुने भन्दै निषेधित क्षेत्र तोक्ने सन्दर्भमा सरकार लचिलो हुनुपर्ने बताउनु भएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर कैसीले अहिले नेपालमा केही हुन्न भनेर धेरैका छोराछोरी विदेश गएको बताउनु भएको छ। उहाँले विदेश गएका छोराछोरी नफर्कने भन्दै अब यहाँ घुसखोरी र भ्रष्टाचार गर्न आवश्यक नभएको टिप्पणी गर्नुभएको छ। सांसदहरू नीति निर्माणको काम छोडेर विकास निर्माणको एजेन्ट भएको भन्दै कैसीले आफू आज मात्र भौतिक पूर्वाधार मन्त्रालयमा मन्त्री र कर्मचारी भेटेर आएको बताउनु भयो। संविधान निर्माण गर्दा प्रदेश संरचना नराख्न आफूले गरेको प्रयास असफल भएको भन्दै कैसीले अहिले संहिताकै पक्षधरलाई पनि प्रदेश संरचना घाँडो भएको टिप्पणी गर्नुभयो। राजनैतिक दलका नेता कार्यकर्ता थन्काउने ठाउँ त भएको छ तर मुलुक सङ्कट गएको छ उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, चित्रबहादुर केसीको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय समन्वय परिषदको दोस्रो बैठकले संघीयता कार्यान्वयनसँगका विषयमा भएका निर्णयको कार्यान्वयन प्रभावकारी बनाउने निर्णय गरेको छ। सिंहदरबारमा बसेको राष्ट्रिय समन्वय परिषदको दोस्रो बैठकले पहिलो बैठकका निर्णयहरूको कार्यान्वयनमा प्रभावकारिता नदेखाएको निष्कर्ष निकालेको नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले बताउनु भयो। उहाँले बैठकमा पहिलो बैठकले गरेका निर्णयको कार्यान्वयनको समीक्षा गर्ने र संघीयता कार्यान्वयनसँग जोडिएको विषयमा छलफल भएको बताउनु भयो। उहाँले पहिलो बैठकले गरेका अधिकांश निर्णयहरू कार्यान्वयन नभएको र कार्यान्वयनका निम्ति आवश्यक तत्परता लिएको नदेखिएको बताउनु भयो। उहाँले कार्य विस्तृतीकरण लगायतका विषयहरू प्रस्तुत गरेको भए पनि आवश्यक तयारी
भएकाले फागुन मसान्तसम्ममा सबै कार्यसूचीमा व्यवस्थित तयारी गर्ने र चैत मसान्तसम्म संघीयता कार्यान्वयन सँगका विषयमा निर्णय गरी कार्यान्वयन प्रभावकारी बनाउने निर्णय भएको बताउनु भएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले कार्य विस्तृतीकरण सम्बन्धी मस्यौदा संघले ढिलो गरेर दिएपछि आफूले अध्ययन गर्न नपाएको बताउनु भयो। उहाँले तयारी नपुग्दा छलफल अर्को बैठकमा गर्ने गरी बैठक सकिएको बताउनु भयो। उहाँले यही अधिवेशनबाट आवश्यक कानुन बनाएर दिने प्रतिबद्धता प्रधानमन्त्रीले गर्नु भएको बताउनु भएको छ। उहाँले संघले प्रदेशलाई अधिकार नदिँदा काम गर्न नपाएको बताउनु भएको हो। बैठकपछि बोल्दै कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले बैठकमा संघीयता कार्यान्वयन र ऐन कानुन निर्माणको सन्दर्भमा बृहङ्गम छलफल भएको बताउनु भयो। उहाँले अब छिट्टै तेस्रो बैठक बस्ने र कार्य विस्तृतीकरणको काम टुङ्ग्याउने सहमति भएको बताउनु भयो। बैठकमा उपस्थित मुख्यमन्त्रीहरूले असारमा बसेको पहिलो बैठकमा गरिएका निर्णयहरू कार्यान्वयनमा कमजोरी भएको बताएका छन्। पहिलो बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको नेतृत्वमा कार्य विस्तृतीकरण परिमार्जन गरी तिनै तहका सरकार बीचको अधिकारमा 6 महिनाभित्र स्पष्टता ल्याउने निर्णय गरेको थियो। दोहोरो तेह्रो अनुदान बन्द गर्ने, दोहोरो संरचना खारेज गर्ने, आयोजनामा पनि दोहोरोपना हटाउने, कानुन निर्माणमा प्रदेश र स्थानीय तहको सहभागिता, प्रमुख प्रशासकीय अधिकृतको 2 वर्ष सरुवा नगर्ने लगायतका निर्णय गरेको थियो। राष्ट्रिय समन्वय परिषदको बैठकले एकीकृत अभिलेख प्रणालीको विकास गर्ने र जग्गा प्राप्तिलाई सहज बनाइने लगायतका निर्णय गरेको भए पनि कार्यान्वयन हुन नसकेको बैठकका सहभागीहरूको धारणा रहेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले वर्तमान सरकारबाट नेपाली जनताले आशा गर्ने कुनै पनि ठाउँ नरहेको आरोप लगाएको छ। प्रदेश सभा बैठकमा बोल्दै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले नेपाली जनताले सरकारबाट कुनै आशा गर्ने ठाउँ गुमाएकाले युवाहरू विदेश पलायन हुने क्रम बढ्दै गइरहेको जिकिर समेत गर्नुभयो। उहाँले विगत 1 वर्षको अवधिमा सरकारले नेपाली जनतालाई असल कानुन र नीति दिन नसकेको समेत बताउनु भयो। प्रमुख सचेतक गिरीले मुलुकको अवस्था कहाली लाग्दो हुनुमा सरकार जिम्मेवार रहेको उल्लेख गर्नुभयो। प्रमुख सचेतक गिरीले संविधान कार्यान्वयन गर्ने सम्बन्धमा सरकार र संसदले विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले सुशासन, समृद्धि र सामाजिक न्यायको पक्षमा सरकारले गरेको कामलाई राजनीतिक रङ दिन नहुने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद शर्माले सरकारले सुशासन, समृद्धि र सामाजिक न्यायको पक्षमा पहल कदमी बढाएको बताउनु भयो। उहाँले सरकारको यस पहल कदमीका लागि संसदको खबरदारी र सहयोग आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले सरकारको कदममा कुनै पनि राजनीतिक रङ नभर्न आग्रह समेत गर्नुभयो। शर्माले प्रधानमन्त्रीले नयाँ ढङ्गले काम गर्न चाहेको उल्लेख गर्दै यसको निम्ति राज्य संयन्त्र र संरचनाहरूको कार्यशैलीमा परिवर्तन आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले कानुन अनुसार कारबाही रहेको विषयलाई राजनीतिकरण गर्न नहुने बताउनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद रघुजी पन्तले सरकारले जनतालाई विरोध र प्रदर्शन गर्नका लागि ठाउँ दिनुपर्ने माग गर्नुभएको छ। सरकारले माइतीघर मण्डलामा प्रदर्शनमा लगाएको रोकलाई लक्ष्य गर्दै उहाँले विकल्पको माग गर्नुभयो। प्रदेश सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद पन्तले नेपाल लोकतान्त्रिक मुलुक भएकाले सरकारले जनताको आवाज बोल्ने ठाउँको व्यवस्था गर्नुपर्ने बताउनु भयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सहमतिमा डाकिएको संसदले अधिवेशनको दोस्रो बैठकमा आकर्षण गुमाएको पन्तको भनाइ छ। प्रतिपक्षी दलका नेताले बोल्दा प्रधानमन्त्री सदनमा उपस्थित हुनुपर्ने भन्दै उहाँले उपस्थित नहुँदा प्रतिपक्षी दलका नेताहरू नबोलेको बताउनु भएको छ। लोकतन्त्रमा संसदलाई प्रधानमन्त्रीले उपेक्षा गरेको यो ज्वलन्त उदाहरण भएको उहाँले बताउनु भएको छ। जनमत पार्टीका सांसद अब्दुल खानले चालू संसद अधिवेशनलाई नैतिकता विहीन बनाउन नहुने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद खानले संसदको चालू अधिवेशनलाई नैतिकता विहीन बनाउन नहुने बताउनु भएको हो। उहाँले विगतका 2वटा संसद अधिवेशन नैतिकता विहीन भएको बताउनु भयो। उहाँले संसदमा एकअर्कालाई प्रश्न तेर्स्याउने र आफ्नो पार्टीका नेताहरू बोल्दा ताली बजाउने बाहेक अरू केही हुन नसकेको बताउनु भयो। उहाँले कानुन निर्माणको कुरामा भन्दा दलभन्दा माथि उठेर सोच्नुपर्ने बताउनु भयो। उहाँले संसद जनताप्रति उत्तरदायी हुनुपर्ने पनि बताउनु भएको छ। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डे संसदको चालू अधिवेशनमा संघीयता कार्यान्वयनका लागि बल पुर्याउने विधेयकहरू संसदमा पेश गर्न सरकारलाई आग्रह गर्नुभएको छ। संघीय निजामती विधेयक, प्रहरी समायोजन सम्बन्धी विधेयक संसदको चालू अधिवेशनमा अगाडि बढाएर प्रदेश र स्थानीय सरकारको काममा तीव्रता दिनुपर्ने भएकाले सोही काममा आफूहरू अगाडि बढ्ने उहाँको भनाइ छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले संसदको चालू अधिवेशनमा सरकारले प्री बजेट सम्बन्धी छलफल भएर बजेट निर्माणमा नयाँ परम्पराको सुरुवात गर्न लागेको पनि बताउनु भयो। उपाध्यक्ष पाण्डेले सरकारले आगामी वर्षदेखि सांसदहरूको निगरानीमा बजेट ल्याउने कामलाई अगाडि बढाउने पनि बताउनु भएको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद सर्वेन्द्रनाथ शुक्लले सांसद लक्ष्मी महतो कोइराला महोत्तरी जिल्ला अदालतले निर्दोष साबित गर्नुले न्यायमाथि विश्वास घटेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद शुक्लाले कोइरालाई निर्दोष साबित गर्नुले महोत्तरीका न्यायप्रेमीहरूको न्यायमाथि विश्वास घटेको बताउनु भएको छ। उहाँले न्यायालयको सो फैसलाप्रति आफूहरू कानुनी र राजनीतिक उपचार खोज्ने बताउनु भयो। उहाँले सोझो मानिसलाई भने सजाय तोकिनु गलत भएको बताउनु भएको छ। नागरिक उन्मुक्ति पार्टीका सांसद लालवीर चौधरीले सरकारका मन्त्रीहरूलाई जनसरोकारका विषयमा ध्यान केन्द्रित गर्न आग्रह गर्नुभयो। उहाँले मन्त्रीहरूले
ओलीले विकास निर्माणका आयोजनाहरूको अनुगमन गर्दा सम्बन्धित क्षेत्रको सांसदहरूलाई पनि सँगै लिएर जानुपर्ने बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले चुनावमा 3% मत नआएको भनी आफ्नो पार्टीलाई राष्ट्रिय पार्टी नठान्नु र कार्यव्यवस्था समिति एवं सुनवाई समितिको सदस्यमा नराख्नु निर्दलीयता भएको बताउनुभयो। उहाँले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणमा अरुण चौधरी पक्राउ परेको विषयमा नेपाली कांग्रेसले स्पष्ट पार्नुपर्ने बताउनुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सांसदहरूको मुख्य काम ऐन कानुन बनाउने भए पनि सांसदहरू विकासका एजेन्ट जस्तो भएको बताउनुभयो। उहाँले संघीयता खारेज गर्नुपर्ने बताउनुभयो। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले देशमा आउनुपर्ने जति रेमिटेन्स नआएको भन्दै यसका बारेमा सम्बन्धित निकायले प्रश्न पार्नुपर्ने बताउनुभयो। उहाँले बैंक तथा लघुवित्तहरूले देशमा लुट मच्चाइरहेको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले सरकार र सत्तारूढ दलहरूको संरक्षणमै देशमा सार्वजनिक सम्पत्तिहरू लुटिएको बताउनुभयो। उहाँले सत्ता गठबन्धनको कुन दलको संलग्नता वा बालबन्दीको जग्गा कब्जा गरिएको भन्दै प्रश्न समेत गर्नुभयो। सांसद सिंहले विभिन्न प्रकरणहरूको छानबिन गर्न समिति बनाउने गरिए पनि त्यसको प्रतिवेदन लुकाउने गरिएको बताउनुभयो। प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहले गत आर्थिक वर्षमा काम सम्पन्न गरिसकेका निर्माण व्यवसायीहरूलाई भुक्तानी नदिएको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै प्रतिनिधि सभा सदस्य सिंहले सरकारले विकास निर्माणको काममा अवरुद्ध गर्न खोजेको बताउनुभयो। उहाँले गत आर्थिक वर्षमा काम सम्पन्न गरिसकेको निर्माण व्यवसायलाई भुक्तानी समेत नदिएको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षमा विकास निर्माणको काम डडेलधुरा, नुवाकोट र चितवनमा मात्र भएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। उहाँले 3 जिल्लामा मात्र विकास निर्माणको काम गर्ने भए संसदमा किन बजेट प्रस्तुत गर्ने भनी प्रश्न समेत गर्नुभयो। प्रतिनिधि सभा सदस्य अमनलाल मोदीले सहकारीमा जनताले बचत गरेको पैसाको दुरुपयोग भइरहेको भन्दै देशभरका सहकारी संस्थाहरूलाई छानबिनको दायरामा ल्याउनु पर्ने आवश्यकता ल्याउनुभयो। अनि छानबिन गरी दोषी उप कारबाही गर्नुपर्ने बताउनुभयो। प्रतिनिधि सभा सदस्य असीम शाहले पुस 13 गते ललितपुरको बालकुमारी र सर्लाहीमा युवाहरूले ज्यान गुमाएको सम्बन्धमा छानबिन गर्न गठित आयोगहरू मौन बसिरहेको भन्दै प्रश्न गर्नुभएको छ। उहाँले घटनाको छानबिन गरी प्रतिवेदन पेश गर्न आग्रह समेत गर्नुभयो। उहाँले सम्झौता अनुरूपको क्षतिपूर्ति नदिएको भन्दै त्यसप्रति पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। प्रतिनिधि सभा सदस्य ईश्वरी घरतीले देशमा आन्तरिक बसाई सराईको अवस्था चिन्ताजनक भएको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। अहिले भौतिक पूर्वाधार र विकासको अभाव तथा शिक्षा, स्वास्थ्य र बेरोजगारीका कारण बसाई सराई भइरहेको भन्दै त्यसतर्फ पनि उहाँले ध्यान आकर्षण गराउनुभयो। प्रतिनिधि सभा सदस्य उर्मिला माझीले नेपालको न्यायपालिका भ्रष्ट र परिवर्तन विरोधी बनेको बताउनु भएको छ। उहाँले सुशासन कायम गर्ने सरकारको कदममा न्यायपालिका बाधक बनेको पनि बताउनुभयो। उहाँले न्यायलाई जनपक्ष र पहुँच विहीनहरूको पक्षमा बनाउन सरकारवाला निकायको ध्यान आकर्षण गराउनुभयो। प्रतिनिधि सभा सदस्य गोकुल प्रसाद बास्कोटाले वर्तमान सरकार इतिहासकै नालायक, गतिहीन र जवाबदेहिता विहीन भएको बताउनुभयो। उहाँले सरकारले जनताको शून्य काण्ड देख्ने आँखा समेत नभएको भन्दै शून्य समयमा बोलेको कुराको महत्त्व समेत नभएको बताउनुभयो। प्रतिनिधि सभा सदस्य चन्द्रकान्त भण्डारीले न्यायपालिकाले संसदले पारित गरेको निर्वाचन क्षेत्र पूर्वाधार विकास आयोजना खारेज गरेको भन्दै व्यवस्थापिकाको अधिकार न्यायपालिकाले प्रयोग गर्न नपाउने बताउनुभयो। उहाँले व्यवस्थापिकाले आफ्नो अधिकारको संरक्षण गर्न नसके व्यवस्थापिका प्रति प्रश्न उब्जिने बताउनुभयो। उहाँले एक अर्काको अधिकार प्रयोग गर्ने हो भने व्यवस्थापिका र कार्यपालिकालाई राजस्व तिरेर पाल्नुपर्ने आवश्यकता नभएको बताउनुभयो। त्यस्तै शून्य समयमा बोल्ने अन्य सांसदहरूले पनि आफ्नो निर्वाचन क्षेत्रको विकास निर्माणको काममा सुस्तता आएको विषयमा कुराहरू उठाएका थिए। प्रतिनिधि सभाको हिउँदे अधिवेशन सुरु हुनु अगाडि सभामुख देवराज घिमिरेले सांसदहरूको दैनिक हाजिरी सार्वजनिक गर्ने घोषणा गर्नुभएको थियो। उहाँको प्रस्तावलाई सोमबार प्रतिनिधि सभा बैठक अगाडि बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले स्वीकृत पनि गरेको थियो। तर सोमबार र बुधबार बसेको प्रतिनिधि सभा बैठकमा सहभागी सदस्यको हाजिरी सार्वजनिक भएको छैन। दुवै बैठकमा को सांसद उपस्थित भए को भएनन् भन्ने विषयमा संसद सचिवालयले सार्वजनिक जानकारी गराएको छैन। संसद सचिवालयका प्रवक्ता एकराम गिरी प्राविधिक कारणले सांसदहरूको हाजिरी सार्वजनिक हुन नसकेको बताउनुभयो। उहाँले भन्नुभयो प्राविधिक रूपमा थप कार्य गर्न बाँकी रहेकाले माननीय हाजिरी सार्वजनिक हुन नसकेको र यथाशीघ्र सार्वजनिक गर्ने गरी काम भइरहेको छ उहाँको भनाइ छ। सांसदहरूको विद्युतीय हाजिरी पनि सुरु भएको छ। सांसदहरूको विद्युतीय हाजिरीका लागि मानेश्वर स्थित संसद भवनमा बैठक कक्ष बाहिर 4वटा मेसिन राखिएको छ। सभामुख, प्रधानमन्त्री, प्रमुख विपक्षी दलको नेता र पूर्व प्रधानमन्त्रीको हकमा हाजिरीका लागि छुट्टै मेसिन जडान गरिएको बताइएको छ। अधिवेशन सुरु हुनु अगाडि नै संसद सचिवालयले विद्युतीय हाजिरीका लागि 2 जना बाहेकका सांसदको औँठा छाप र अनुहारको विवरण सङ्कलन गरेको थियो। भ्रष्टाचार हुनुमा निलम्बनमा रहेका टेकबहादुर गुरुङ र नक्कली उठानी शरणार्थी प्रकरणमा संलग्न रहेको आरोपमा जेलमा रहेका नेता टोपबहादुर रायमाझीको भने विद्युतीय हाजिरीको विवरण नलिएको जनाइएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले सत्तामा टिकिरहने सत्तारूढ गठबन्धन आबद्ध दलहरूका सोचले मुलुक सबै क्षेत्रमा अप्ठ्यारोमा परेको बताउनु भएको छ। एमाले रूपन्देहीले आयोजना गरेको प्रशिक्षण कार्यक्रममा महासचिव पोखरेलले निर्वाचन अघि नै गठबन्धन गरेर मुलुकलाई बन्धक बनाउने काम भइरहेको र त्यसपछिका काम पनि त्यसैगरी अन्यलतामा बितिरहेको बताउनु भयो। सरकार सत्ताको खेलमा मात्र व्यस्त छ। विकास निर्माणका काम अलपत्र छन्। ऋण दिनानुदिन बढिरहेको छ। जनता गरिबीले छटपटिएका छन्। युवा विदेश जान बाध्य छन्। एमालेको सरकारले मात्र मुलुकको विकास गर्ने उहाँले दाबी गर्दै विगतका आन्दोलनबाट पाठ सिकेर सबै राजनैतिक दल अगाडि बढ्नुपर्ने र
देश जनताको हितमा काम हुन नेकपा एमालेको बहुमत आउनु पर्नेमा महासचिव पोखरेलको जोड छ। आन्दोलन संस्थागत गर्ने बेला कांग्रेसले जहिले धोका दिने गरेको उहाँले आरोप लगाउनुभयो। कांग्रेस सधैँ यथास्थितिको पक्षधर हो, उसले नबोली बसे पनि हुन्छ, तर एमाले परिवर्तनको नेतृत्व गर्ने पार्टी हो, त्यसैले आफ्ना विचार समाजका अगाडि राखिरहनु पर्छ, तर हामी केही समय यता हामी कमजोर भएका छौं भनेर स्वीकार गर्नुपर्छ, अब त्यसो गर्नु हुँदैन उहाँको भनाइरहेको छ। दुर्गा प्रसाई जस्ता नेता बेला बखत पार्टीमा जन्मने उहाँले बताउनु भएको छ। प्रभावित पार्न पार्टीमा आउँछन्, आफ्नो स्वार्थ पूरा नभएपछि धोका दिएर जाने गर्छन् उहाँले भन्नुभयो। अनि अराजकताको प्रतिनिधि भएको पोखरेलले बताउनु भयो। उहाँले थप्नुभयो, यस्ता खालका नेतालाई जनताले बिस्तारै पाखा लगाउँदै जान्छन्, यस्ता व्यक्तिप्रति पार्टी र जनता होसियार हुनुपर्ने उहाँले बताउनु भयो। कलात्मक हिसाबले पार्टीमा आउँछन् र धोका दिएर जाने हुँदा आगामी दिनमा यस्ता अराजक नेताप्रति बेलैमाथि सचेत हुन आवश्यक रहेको पनि उहाँले बताउनु भएको छ। प्रतिनिधि सभाले सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2080 पारित गरेको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकले सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2080 बहुमतले पारित गरेको छ। सो विधेयक पारित गरियोस् पनि कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले राख्नु भएको प्रस्ताव बहुमतले पारित भएको सभामुख देवराज घिमिरेले घोषणा गर्नुभयो। प्रतिनिधि सभाको आगामी बैठक फागुन 6 गते बिहान 11 बजे बस्ने गरी बोलाइएको जनाइएको छ। नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री केशव कुमार बुढाथोकीको निधनप्रति शोक व्यक्त गर्दै प्रतिनिधि सभाले शोक प्रस्ताव पारित गरेको छ। बुधबारको प्रतिनिधि सभा बैठकले संविधान सभाका सदस्य समेत रहनुभएका पूर्व मन्त्री बुढाथोकीको निधनप्रति शोक प्रकट गर्दै सभामुख देवराज घिमिरेले राख्नु भएको शोक प्रस्ताव पारित गरेको जनाइएको छ। बैठकले स्वर्गीय नेता बुढाथोकीको सम्मानमा 1 मिनट मौन धारण समेत गरिएको थियो। प्रतिनिधि सभाको अर्को बैठक फागुन 6 गते आइतबार 11 बजेका लागि बोलाइएको छ। संघीय संसदको तेस्रो अधिवेशनको सुरुमै प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम हुने भएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले आगामी फागुन 6 गते आइतबार बस्ने संघीय संसदको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम हुने जानकारी गराउनुभयो। उहाँले प्रतिनिधि सभा नियमावली 2079 को परीक्षद 9 बमोजिम सो प्रश्नोत्तर कार्यक्रम तय गरिएको बताउनुभयो। प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तरका लागि सांसदहरूले आगामी फागुन 2 गते अपराह्न 3 बजे भित्र संसद सचिवालयका महासचिव पदम प्रसाद पाण्डेय समक्ष आफ्नो प्रश्न लिखित रूपमा उपलब्ध गराउन पनि सांसदहरूलाई सूचित गर्नुभएको छ। प्रधानमन्त्री वा प्रधानमन्त्रीको कार्यक्षेत्र प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नका लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिनको बैठकको पहिलो 1 घण्टा निर्धारण गर्ने व्यवस्था नियमावलीमा छ। सोही अनुसार आगामी फागुन 6 गते पनि प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम राखिएको जनाइएको छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले राष्ट्रिय सभा सदस्य बन्ने कुरा अपमान जस्तो लाग्न थालेको बताउनुभयो। बुधबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले आफूलाई अपमानजनक पदबाट कहिलेदेखि मुक्त हुन पाइएला भन्ने लागेको बताउनुभयो। उहाँले अहिलेसम्म भएका प्रधानमन्त्रीले बहुदलीय प्रतिस्पर्धाको प्रणालीबाट समाजवाद निर्माण गर्न सकिन्छ भनेर एउटा ढाँचा पनि प्रस्तुत गर्न नसकेको बताउनुभयो। उहाँले नेपाल कसरी अगाडि बढ्ने भन्ने ढाँचा कसैले पनि दिन नसकेको बताउनु भएको छ। सांसद गौतमले अहिले नेपाली अर्थतन्त्र निकै धराशायी बनिरहेको बताउनुभयो। राष्ट्रिय सभा सदस्य किमलाल देवकोटाले नेपालमा प्रधानमन्त्री र मन्त्री कति पटक हुने भन्ने कुरा निर्धारण गर्न जरुरी रहेको बताउनुभयो। राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको। उहाँले कति पटक सांसद हुने, कति पटक मन्त्री हुने र कति पटक प्रधानमन्त्री बन्ने कुरा निर्धारण हुन जरुरी रहेको बताउनुभयो। उहाँले नेताहरूले नेपाललाई स्विजरल्यान्ड बनाउँछु भने पनि सो अनुसार काम हुन नसकेको बताउनुभयो। उहाँले नेपालको भन्दा 22 गुणा बढी जीडीपी र प्रति व्यक्ति आय नेपालको भन्दा 76 गुणा बढी स्विजरल्यान्डको रहेको बताउनुभयो। सांसद देवकोटाले नेपालको राजनीतिमा शुद्धिकरण हुन नसकेको पनि बताउनु भएको छ। राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेलले रुस र युक्रेन युद्धमा फँसेका नेपालीहरूका लागि सरकारले अभिभावकत्व लिन नसकेको बताउनु भएको छ। राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको। उहाँले प्रहरी र सेनामा जागिर खाइरहेका नेपाली युवाहरू नेपालप्रतिको नैराश्यताले यो देशमा केही हुँदैन भनेर मर्न तयार भई युक्रेन र रसियाको सेनामा भर्ती भएको बताउनु भएको छ। उहाँले रुसी सेनामा कति नेपाली भर्ती छन् भन्ने तथ्याङ्क समेत सरकारसँग नहुनु लाजमर्दो भएको बताउनु भएको छ। उहाँले सरकारले आवाज नसुनेको हो भने अन्तर्राष्ट्रिय समुदायलाई गुहारेर भए पनि नेपालीलाई स्वदेश फर्काउनु बताउनुभयो। सांसद पौडेलले सरकार नेपाली जनताको आवाज नसुनिकन के हेरेर बसेको छ भन्दै प्रश्न समेत गर्नु भएको छ। राष्ट्रिय सभा सदस्य भैरव सुन्दर श्रेष्ठले गठबन्धन सरकारका कारण देश बर्बाद भएको बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भयो। उहाँले देशमा भयावहको स्थिति सृजना भएको र दिन प्रतिदिन देश असफलतातिर गएको बताउनु भयो। उहाँले देशमा भ्रष्टाचारले सीमा नाघेको र सुशासन कायम नरहेको जिकिर गर्नुभयो। उहाँले नेकपा एमाले 2084 मा बहुमतका साथ आफ्ना योजना लिएर सरकारमा आउने दावी समेत गर्नुभयो। उहाँले इतिहासमा सबैभन्दा कमजोर सरकार अहिले भएको बताउनु भयो। अहिलेको सरकारले देशको सार्वभौमसत्ता, नेपालको स्वाभिमान, नेपाली स्वाधीनतालाई कमजोर बनाउने काम प्रमाणले प्रमाणित गरेको बताउनु भयो। सांसद श्रेष्ठले गठबन्धन सरकार समग्र रूपमा असफल भएको पनि बताउनु भएको छ।
नेपाली कांग्रेसका सांसद कमला पन्तले संघीय संसदको हिउँदे अधिवेशनमा बिजनेसको कमी हुन नदिन सरकारसँग आग्रह गर्नुभयो। राष्ट्रिय सभाको बैठकमा उहाँले यस्तो आग्रह गर्नुभएको। उहाँले चालु अधिवेशनमा धेरैभन्दा धेरै विधेयक ल्याउनु पर्ने बताउनुभयो। उहाँले संसद बिजनेस विहीन भएर बस्नुपर्ने विगतको स्थिति दोहोरिन नदिन आग्रह गर्नुभयो। उहाँले सरकारले धेरैभन्दा धेरै बिजनेस संसदलाई दिनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो यो अधिवेशनमा विधेयक धेरै ल्याउनु पर्नेछ, त्यसैले म यो सरकारलाई के अनुरोध गर्दछु भने वास्तवमा संसद बिजनेस नपाएर बस्ने गरेको छ। यो अधिवेशनमा बिजनेस नपाएर संसद खाली बस्नु नपरोस्, सरकारले बिजनेस देओस्, उहाँको भनाइ छ। सांसद पन्तले भ्रष्टाचारको अन्त्य नभइकन सुशासन कायम हुनै नसक्ने बताउनु भएको छ। राष्ट्रिय सभाबाट राष्ट्रिय सभा नियमावली 2075 को संशोधन मस्यौदा समितिको प्रतिवेदन 2080 सर्वसम्मतिले स्वीकृत भएको छ। बुधबार बसेको राष्ट्रिय सभाको बैठकले राष्ट्रिय सभा नियमावली 2075 को संशोधन मस्यौदा समितिको प्रतिवेदन 2080 सर्वसम्मतिले स्वीकृत गरेको। बैठकमा राष्ट्रिय सभा नियमावली 2075 को संशोधन मस्यौदा समितिका सभापति सुरेश कुमार आले मगरले राष्ट्रिय सभा नियमावली 2075 को संशोधन प्रतिवेदन 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। उक्त प्रस्तावमाथि बैठकमा सैद्धान्तिक छलफल भई छलफलमा उठेका प्रश्नको समिति सभापति आले मगरले जवाब दिनुभयो। उक्त प्रतिवेदनमाथि संशोधन राख्न चाहने सांसदले 72 घण्टाभित्र आफ्नो संशोधन दर्ता गर्न सक्ने राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले बैठकलाई जानकारी गराउनु भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले क्षमतामा प्रश्न उठे जुनसुकै बेला सरुवा हुने चेतावनी कर्मचारीलाई दिनुभएको छ। भैरहवा भन्सार कार्यालयको निरीक्षण गर्दै अर्थमन्त्री डाक्टर महतले यस्तो चेतावनी दिनुभयो। कार्यरत कर्मचारी 1 वर्ष नभई सरुवा गर्न नमिल्ने भन्ने अहिले छैन। क्षमतामा प्रश्न उठ्यो भने जुनसुकै बेला पनि सरुवा हुन सक्छ। मन्त्री डाक्टर महतले भन्नुभयो। यद्यपि कर्मचारीलाई मैले अविश्वास गर्न खोजेको होइन, उहाँको भनाइ छ। अर्थमन्त्री डाक्टर महतले कर्मचारीलाई कर्तव्यनिष्ठ र समर्पित भएर काम गर्न निर्देशन दिनुभयो। काम गर्न नसके ठाउँ छोड्नुपर्ने समेत उहाँको चेतावनी छ। प्राप्त जिम्मेवारी र राज्यले दिएको तलब भत्ताबाट सन्तुष्ट हुनुपर्छ। मलाई यसले पुगेन, योभन्दा मलाई ठुलो चाहिन्छ कसैले भन्छ भने उसले त्यो ठाउँ छाड्नुपर्छ। जिम्मेवारीबाट पन्छने छुट कसैलाई हुँदैन, उहाँले भन्नुभएको छ। उहाँले भैरहवा भन्सारलाई सशक्त नेतृत्व दिन, अन्य निकायसँग राम्रो समन्वय गर्ने, सुरक्षा निकायसँग निरन्तर समन्वय राखेर चोरी निकासी रोक्ने, छिटो भन्सारलाई सिस्टममा राख्न र जिम्मेवारीलाई उच्च सतर्कताका साथ निरन्तर खबरदारी गर्न समेत उहाँले निर्देशन दिनुभयो। अर्थमन्त्री डाक्टर महतले कोभिड कालको समयभन्दा अहिले सहज भएको अवस्थामा बढी राजस्व उठेको भन्दै सन्तुष्ट हुन नसकिने समेत बताउनुभयो। गाडी आयात कम हुँदा राजस्व कम भएको भन्ने भाष्य एक कारण भए पनि त्यो मात्र कारण नहुने उहाँको भनाइरहेको छ। चोरी पैठारीका कारण राजस्वमा असर परेको मन्त्री महतको टिप्पणी रहेको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले चैत्र अघि नै प्रदेशले प्रहरी समायोजनको अधिकार पाउने बताउनु भएको छ। सिंहदरबारमा बसेको राष्ट्रिय समन्वय परिषदको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रदेश मुख्यमन्त्रीसँग परिषदको तेस्रो बैठकमा प्रहरी समायोजन, निजामती कर्मचारी सेवा ऐन, विद्युत ऐन लगायतका प्रदेशसँग सम्बन्धित केही अधिकारहरू दिने प्रतिबद्धता गरेको बताउनु भएको छ। फागुन मसान्तसम्म सुझाव दिने र चैत्रभित्र तेस्रो बैठक बस्ने सहमति भयो। त्यो बेलासम्म प्रदेशले पाउनुपर्ने अधिकार दिएर हामी बस्छौँ भनेर प्रधानमन्त्रीले प्रतिबद्धता जनाउनु भएको छ। जस्तो प्रहरी समायोजन, निजामती कर्मचारी सेवा ऐन, विद्युतीय ऐन लगायतका केही ऐनहरू संसदबाट पारित गरी कार्यान्वयनमा जाने गरी अगाडि बढ्छौँ भन्नुभएको छ। मुख्यमन्त्री कार्कीले भन्नुभएको छ। उहाँले परिषदको तेस्रो बैठक प्रदेशलाई केही अधिकार दिएर मात्रै बस्ने प्रधानमन्त्रीको प्रतिबद्धता रहेको बताउनुभयो। कार्कीले परिषदको पहिलो बैठकले गरेका निर्णयहरू कार्यान्वयन नभएको बताउनु भएको छ। नेकपा एमाले निकट नेपाल बुद्धिजीवी परिषदले विश्व सामाजिक फोरममा समाजवादको भविष्य समृद्ध समाजवाद विषयक संवाद कार्यक्रम गर्ने भएको छ। आगामी फागुन 3 गते संवाद हुने परिषदले काठमाडौँमा आयोजित कार्यक्रममा जानकारी दिएको। एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रमुख आतिथ्यतामा हुने कार्यक्रममा अन्य पार्टीका शीर्ष नेताहरूलाई समेत वक्ताका रूपमा आमन्त्रण गरिने परिषद अध्यक्ष प्राध्यापक डाक्टर दिनेश चन्द्र देवकोटाले बताउनु भएको छ। कार्यक्रममा मार्क्सवादी दृष्टिकोण राख्ने वामपन्थी बुद्धिजीवीहरू राखेर अहिले आक्रान्त बनिरहेको समाजवाद र पुँजीवादलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा छलफल हुने अध्यक्ष देवकोटाले बताउनुभयो। एमालेले अंगीकार गरेको जब जनताको बहुदलीय जनवादलाई थप परिष्कृत बनाई समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गर्न लागि उहाँले बताउनुभयो। एमाले सांसद विद्या भट्टराईले पुँजीवाद माथिको सङ्कटले सिङ्गो मुलुकलाई नै समस्यामा पारेको बताउँदै अहिले लोकतन्त्रमाथि नै प्रश्न उठिरहेको बताउनुभयो। हरेक व्यवस्थामा प्रश्न उठ्ने भए पनि उत्तर दिन सक्ने व्यवस्था नभएपछि मुलुक सङ्कटमा जाने उहाँको भनाइरहेको छ। गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गर्न दिने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको निर्णय सर्वोच्च अदालतले बदर गरेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले तत्कालीन मन्त्री परिषदले 2078 साल वैशाख 13 गते 343 बिघा जग्गा सट्टापट्टा गर्न दिने निर्णय बदर गरेको सर्वोच्च अदालतका प्रवक्ता वेद प्रसाद उप्रेतीले जानकारी दिनुभएको छ। जग्गा सट्टापट्टा गर्न स्वीकृति दिने विवादित निर्णय भूमि सम्बन्धी ऐन 2021 को दफा 12 विपरीत रहेको र अपरिपक्व प्रकृतिको देखिएको जनाउँदै उत्प्रेषणको आदेशले उक्त निर्णय बदर भएको जनाइएको छ। फैसलामा भनिएको छ विवादित निर्णय भूमि सम्बन्धी ऐन 2021 को दफा 12 ग लगायतका कानुनी प्रावधान अनुकूल नदेखिएको र अपरिपक्व प्रकृतिको देखिएको हुँदा उत्प्रेषणको आदेशले उक्त निर्णय र शोभामुजिम भए गरिएका काम कारबाही समेत बदर हुने ठहर छ भनेर भनिएको छ।
सवारी चालक अनुमति पत्र लाइसेन्सको लिखित परीक्षामा फेल भएकालाई पास गराएको आरोप लागेका यातायात व्यवस्था कार्यालय नेपालगञ्जका तत्कालीन प्रमुख पवन सुवेदी सहित 19 जना कर्मचारी र प्रहरीले सफाई पाएका छन्। विशेष अदालतले बुधबार उनीहरू निर्दोष रहेको ठहर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2077 चैत 26 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो। टेकनारायण कुमार, तेज नारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले परीक्षाको नतिजा फेरबदल गरी भ्रष्टाचार गरेको आरोप लागेका सबै 19 जनाले सफाई पाउने फैसला सुनाएको हो। आगामी वैशाख 12 गतेदेखि चौथो संस्करणको हिमालयन हाइड्रो एक्सपो 2024 हुने भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपालले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था एक्सपो एन्ड इभेन्ट म्यानेजमेन्ट सर्भिसको संयुक्त आयोजनामा आगामी वैशाखको 12, 13 र 14 गते काठमाडौँमा चौथो संस्करणको हिमालयन हाइड्रो एक्सपो 2024 आयोजना गर्न लागि जानकारी दिएको छ। इपानले समृद्धिका लागि हरित ऊर्जा नारा सहित हिमालयन हाइड्रो एक्सपो 2024 आयोजना गर्न लागेको जनाएको हो। सन् 2035 सम्म 15,000 मेगावाट विद्युत निर्यात गर्ने र 28,500 मेगावाट उत्पादन गर्ने मार्गचित्र सरकारले निर्माण गरेको अवस्थामा यस्तो एक्सपोले समग्र ऊर्जा क्षेत्रको विकासमा महत्त्वपूर्ण हुने अपेक्षा आयोजकको रहेको छ। ऊर्जा देशको आर्थिक समृद्धि र उज्यालो नेपालसँग जोडिएकाले मूर्त रूप दिने गरी निजी क्षेत्रबाट हिमालयन हाइड्रो एक्सपो 2024 आयोजना गर्न लागि बताइएको छ। नेपालमा उत्पादित विद्युतको खपत वृद्धि र निर्यात बजारीकरणको ठूलो ज्ञान र सूचना आदान प्रदान गर्न एक्सपो उचित गन्तव्य हुने अपेक्षा आयोजकको छ। पत्रकार सम्मेलनमा बोल्दै पानका महासचिव बलराम खतिवडाले दिगो समावेशी हरित पहुँच योग्य र प्रतिफल युक्त ऊर्जा विकासका विविध आयामसँगै ऊर्जासँग सम्बन्धित स्वदेशी तथा विदेशी लगानी, पुँजी सङ्कलन, व्यवस्थापन लगायतका 7 विषयमा अन्तर्क्रिया हुने बताउनुभयो। उहाँले एक्सपोमा चीन, भारत, क्यानाडा, नर्वे, दक्षिण कोरिया, जर्मनी, बुल्गेरिया, चेक रिपब्लिक, इटाली, स्विडेन, बेलायत र ब्राजिल लगायतका देशका कम्पनी तथा सरोकारवाला निकायहरू आउने बताउनुभयो। उहाँले जलविद्युत लगानीकर्ता, उत्पादक, इन्जिनियर गरी 3 दिनमा 50,000 बढीले एक्सपो अवलोकन गर्ने अपेक्षा रहेको बताउनुभयो। त्यस्तै पानका अध्यक्ष गणेश कार्कीले मुलुक ऊर्जामय भएको अवस्था रहेको बताउनुभयो। उहाँले 2035 सम्म 13,000 मेगावाट नेपालमा उत्पादित विद्युत खपत गर्ने लक्ष्य रहेको भन्दै विशेष गरी विद्युत उत्पादनमा जोड दिनुपर्ने अवस्था रहेको जनाइएको छ। एक्सपोमा 200 बढी स्टलहरू रहने जनाइएको छ। 200 मध्ये 50% स्वदेशी स्टल रहने आयोजकले जनाएको छ। बाँसबारी छाला जुत्ता कारखानाको सरकारी जग्गा निजी स्वामित्वमा लगेको आरोपमा पक्राउ परेका उद्यमी अरुण चौधरी सहित 3 जना रिहा भएका छन्। उद्यमी चौधरी बाँसबारी छाला जुत्ता कारखानाका तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापा र चाँदबाग रेसिडेन्सीका सञ्चालक सञ्जय ठाकुरलाई हाजिरी जमानीमा रिहा गरेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दिनेश आचार्यले जानकारी दिनुभयो। सीआईबीले 3 जनालाई माघ 18 गते पक्राउ गरेको थियो। सोमबार उनीहरूलाई हिरासतमा राख्न दोस्रो पटक म्याद थप्ने क्रममा जिल्ला अदालत काठमाडौँले 2 दिनपछि थुनामुक्त गर्न आदेश दिएको थियो। सीआईबीका अनुसार 2043 सालमा बाँसबारी कारखाना र चौधरी परिवार बीच लगानी प्रवर्धन सम्झौता भएदेखि नै सरकारी जग्गा निजी स्वामित्वमा पुर्याउने खेल सुरु भएको थियो। 2044 सालमा 2 पटक गरी बाँसबारी जुत्ता कारखानाको 10 रोपनी जग्गा च्याम्पियन फुटवेयर लिमिटेडको नाममा सारिएको थियो। पछि च्याम्पियन फुटवेयर लिमिटेडलाई कम्पनीमा परिवर्तन गर्दै नामै परिवर्तन गरी चाँदबाग रेसिडेन्सीको स्वामित्वमा पुर्याइएको सीआईबीले जनाएको छ। 10 रोपनी सरकारी जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका व्यक्तिहरू अदालतमा मुद्दा दर्ता नै नभई प्रहरी हिरासतबाट रिहा भएकै दिन प्रतिनिधि सभा बैठकमा सांसदहरूले पनि सरकारले चर्चामा आउने प्रयास मात्रै गरेको आरोप लगाएका छन्। नेकपा एमालेका प्रमुख सचेतक पद्म गिरीले सरकारले चर्चाका लागि केही मुद्दा उचालेको तर भ्रष्टाचारलाई कानुनको दायरामा ल्याउने इच्छा शक्तिका साथ काम नगरेको आरोप लगाउनुभयो। त्यस्तै कांग्रेस महामन्त्री गगन थापाले सरकारी जग्गा हडप्ने व्यक्ति राजनीतिक र आर्थिक रूपमा जतिसुकै शक्तिशाली भए पनि कारबाही गर्नुपर्ने बताउनु भएको थियो। 61 केजी सुन तस्करी प्रकरणमा फरार रहेकी अमला रोका विरुद्ध प्रहरीको अन्तर्राष्ट्रिय सञ्जाल इन्टरपोलले नोटिस जारी गरेको छ। नेपाल प्रहरीको आग्रहमा इन्टरपोलले डिभिजन नोटिस जारी गरेको हो। उनी यो प्रकरणमा पक्राउ परेका दावा छिरिङकी श्रीमती रहेको जनाइएको छ। बेल्जियन नागरिक छिरिङ ठमेल स्थित होटल भियनाका सञ्चालक हुन्। भन्सार पास भइसकेको ब्रेक सुमा लुकाएर ल्याएको अवस्थामा राजस्व अनुसन्धान विभागले उक्त परिणामको सुन बरामद गरेको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरेर अभियोग पत्र दायर गरेको जनाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष ताराबहादुर कार्की क्षेत्री विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। घरबाट सिफारिस गरिदिने प्रयोजनार्थ सेवाग्राहीसँग घुस लिएको आरोपमा अख्तियारले उनलाई भ्रष्टाचारको मुद्दा दर्ता गरेको छ। अख्तियारको हेटौडा कार्यालयको टोलीले वडा अध्यक्ष ताराबहादुर कार्कीलाई क्षेत्रीलाई सेवाग्राहीबाट 5 लाख रुपैयाँ लिएको अवस्थामा पक्राउ गरेको थियो। उनी विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 1 बमोजिमको कसुर बुधबार विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले बताउनु भएको छ। पानीको अभावले पर्वतको एकमात्र सरकारी सुविधा सम्पन्न अस्पताल पर्वत अस्पतालमा उपचार सेवा प्रभावित भएको छ। नियमित स्रोतबाट आउने पानीले अस्पतालका बिरामीको उपचार उपकरण लगायत अस्पतालको सरसफाई र बिरामीका लागि समेत अपुग भएपछि समस्यामा परेको छ। अस्पतालमा दैनिक 30 देखि 45,000 लिटरसम्म पानीको आवश्यकता पर्ने भए पनि दैनिक 15 देखि 18,000 लिटर मात्र उपलब्ध हुँदै आएको छ। आवश्यकता भन्दा 50% कम पानीले दैनिक उपचार सेवा प्रभावित हुने गरेको अस्पताल व्यवस्थापन समितिका अध्यक्ष शंकर गिरीले जानकारी दिनुभयो। अध्यक्ष गिरीका अनुसार अस्पतालमा हेमो डायलिसिस सेवा सुरु भएपछि खानेपानी
पानीको सङ्कट गहिरिँदै गएको छ। दैनिक जसो 7वटा शैय्यामा मृगौलाका बिरामीको हेमोडायलिसिस हुँदै आएको छ। हेमोडायलिसिस गर्न मात्रै झन्डै 10,000 लिटर पानी दैनिक खर्च गर्नुपर्ने भएपछि पानीको अभावले समस्या सृजना हुँदै आएको छ। डायलिसिससँगै अन्तरङ्ग बहिरङ्ग दन्त उपचार सेवा, एक्सरे, सुत्केरी सेवा, शल्यक्रिया विभाग, बालबालिका विभागमा भर्ना भएका बिरामीको सरसफाई तथा कार्यालय सहयोगी, स्वास्थ्य कर्मी र कर्मचारीको आवास लगायतका ठाउँमा दैनिक उपभोगका लागि पानीको अभाव देखिएको छ। पानी अभाव हुँदा छेउछाउका घरबाट मागेर समेत काम चलाउनु पर्ने बाध्यता रहेको अध्यक्ष गिरीले बताउनुभयो। कालीगण्डकी नदीको किनारमा रहेको गोपाङ घाटको मूलबाट लिफ्टिङ गरेर पानी ल्याउने गरी तयारी भइरहेको अस्पतालले जनाएको छ। यसका लागि गण्डकी प्रदेशको सामाजिक सुरक्षा तथा स्वास्थ्य मन्त्रालयबाट 50 लाख रुपियाँ बजेट विनियोजन भइसकेको छ। 15 शैय्याको अस्पतालबाट 50 शैय्यामा स्तरोन्नति भइरहेको अस्पतालमा अहिले 63वटा शैय्यामा राखेर बिरामीको उपचार भइरहेको जनाइएको छ। तनहुँको व्यास नगरपालिकाले मुगलिन पोखरा सडक विस्तारका लागि सहयोग गर्ने स्थानीयवासीलाई आग्रह गरेको छ। दमौली बजार क्षेत्रका घर नभत्काउँदा काममा ढिलाइ भएकाले नगरपालिकाले घर भत्काएर सहयोगका लागि आग्रह गरेको। नगर कार्यपालिकाको बैठकले बजार क्षेत्रका संरचना भत्काएर राष्ट्रिय प्राथमिकता प्राप्त बाटो विस्तारका लागि सहयोग गर्न आग्रह गरेको प्रवक्ता जीवन गुरुङले बताउनुभयो। मुख्य बजार क्षेत्रका संरचना नहटाइदिँदा काममा ढिला भएको उल्लेख गर्दै उहाँले भन्नुभयो, डुम्री, छिर्कनी लगायतका ठाउँमा संरचना भत्काएर काम अगाडि बढिसकेको छ, तर दमौलीमा संरचना हटाउन ढिलाइ भएकाले नगरवासीलाई पुनः एकपटक संरचना हटाएर बाटो विस्तारका लागि सहयोग गर्न आग्रह गरेका छौँ उहाँको भनाइ छ। मुगलिन पोखरा सडक खण्ड अन्तर्गत तनहुँको मन्दिपुर, आँबु खैरेनी, छिर्कनी लगायतका ठाउँमा संरचना हटाएर काम अगाडि बढिसकेको छ। मन्दिपुर, आँबु खैरेनी खण्डमा 20 किलोमिटर खण्ड कालोपत्री भइसकेको छ, तर व्यास नगरपालिका खण्डमा भने कामले गति लिन सकिरहेको छैन। दमौली बजारका 70 घरमध्ये 45 परिवारले पहिलो किस्ता बापतको रकम पनि बुझेका छन्, तर घर भत्काइसकेपछि दोस्रो किस्ता बापतको रकम भुक्तानी गरिने उक्त सडक योजना पूर्वी खण्डका इन्जिनियर विष्णुप्रसाद पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार दमौली बजार क्षेत्रको घर भत्काउँदा करिब 6 करोड क्षतिपूर्ति प्रदान गरिने बताइएको छ। पूर्वी खण्ड अन्तर्गत आँबु खैरेनीबाट जामुनेसम्मको प्रगति 44% रहेको छ। यसअघि खाल्डाखुल्डी र धुलाम्बी सडक हुँदा यात्रामा सहज हुने गरेकोमा हाल कालोपत्रीको काम अगाडि बढेपछि यात्रामा सहज भइरहेको छ। पूर्वी खण्ड अन्तर्गत दमौलीको मादी नदीमा आर्क डिजाइनको पुल निर्माणको काम समेत सुरु भएको छ। व्यास नगरपालिका 4 र 5 जोड्ने मादी नदीमाथि सो पुल बनाउन लागि हो। पूर्वी खण्डको कामका लागि विक्रमसम्म 2077 माघ 17 गते सम्झौता भई 78 वैशाख 2 गतेदेखि काम सुरु भएको थियो। 41.45 किलोमिटर खण्डमा 3 ठुला र 4 साना पुल निर्माण गरिनेछ। पूर्वी खण्डको ठेक्का चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले पाएको छ। यो खण्डको म्याद विक्रमसम्म 2081 वैशाखसम्म रहेको जनाइएको छ। पर्यावरण अभियन्ता दिलीप भनिने ओम प्रकाश महतोको हत्याको मुद्दामा उच्च अदालत जनकपुरले जिल्ला अदालत धनुषाकै फैसला सदर गरेको छ। न्यायाधीश द्वय महेन्द्रनाथ उपाध्याय र ध्रुव कुमार पियाको संयुक्त इजलासले जिल्लाकै फैसला सदर गरेको। 2078 फागुन 12 मा जिल्ला अदालत धनुषाले दिलीपको हत्याका मुख्य योजनाकार चुरियामाई बालुवा प्रशोधन उद्योगका सञ्चालक विपिन महतो र मुख्य सहयोगी मुनिन्द महतोलाई 25-25 वर्ष कैद र 5-5 लाख रुपियाँ क्षतिपूर्ति बापत जरिवाना हुने फैसला सुनाएको थियो। यस्तै घटनाका मतियार बनेको आरोपमा जितेन्द्र महतोलाई 12.5 वर्ष कैद र 2.5 लाख रुपियाँ क्षतिपूर्ति बापत जरिवाना गरेको थियो। जिल्ला अदालतले विपिन, मुनिन्द्र र जितेन्द्रलाई दोषी ठहर गर्दै सजाय सुनाएको थियो। विपिनका दाइ विनोद महतो, कामदारहरू सत्यनारायण महतो, शत्रुधन महतो र रोशन कुमार यादवलाई अदालतले सफाई दिएको थियो। 2076 पुस 25 मा घरभन्दा 500 मिटर पर रहेको औरही खोलामा 25 वर्षीय दिलीपको हत्या भएको थियो। बिहानै 4 बजे खोलामा उत्खनन भइरहेको थाहा पाएपछि बन्द गराउन खोलामा पुगेका दिलीपको छुरियामाई बालुवा प्रशोधन उद्योगमै पहिले टिपरको लिभर पेचकसले काखीमा घोचेर आक्रमण गरी बेहोस पारिएको थियो र त्यसपछि टाउको पछाडिबाट ना 7 ख 64 13 नम्बरको टिपरले किचेर हत्या गरेको जनाइएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालले यस वर्ष 3,50,000 स्टेम गुलाबको माग रहेको जनाएको छ। एसोसिएसनका अध्यक्ष मिनबहादुर तामाङले कुल माग मध्ये 10% आन्तरिक उत्पादन हुने र 90% गुलाब भारतबाट आयात गर्नुपर्ने बताइएको छ। माग अनुसार स्वदेशमा उत्पादन हुन नसक्दा विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि भारतबाट गुलाब ल्याइएको उहाँले बताउनुभयो। यस वर्ष रातो गुलाब प्रति स्टेम रु 80 देखि 100 रुपियाँसम्म पर्ने उहाँले बताउनुभयो। प्रणय दिवसको सप्ताह बुधबारबाट सुरु भइसकेको छ। पश्चिममा संस्कृति भए पनि पछिल्लो समय नेपालमा पनि यस दिवसलाई विशेष महत्त्वका साथ लिने गरिएको पाइन्छ। प्रणय दिवस फेब्रुअरी 14 तारिकमा पर्दछ, तर उक्त दिनभन्दा 1 हप्ता अघिदेखि नै यो दिवस मनाउने प्रचलन छ। प्रेमको प्रतीक मानिने रातो गुलाब यस दिवसमा प्रेम जोडीले एक अर्कालाई दिएर मनाउने गर्दछन्। अध्यक्ष तामाङका अनुसार कुल मागको 60% काठमाडौँ उपत्यकामा बाँकी 40% गुलाब देशका अन्य शहरमा खपत हुनेछ। प्रणय दिवसमा मात्रै रातो गुलाबको कारोबार रु 3 करोड 50 लाख हुने उहाँको भनाइ छ। उहाँले वार्षिक रु 3 अर्ब 7 करोडको फूलको कारोबार हुने गरेको बताउनुभयो। रातो गुलाब विशेष गरी काठमाडौँ उपत्यकाका 3 जिल्ला र काभ्रे प्लाञ्चोकमा व्यावसायिक रूपमा लगाउने गरिएको जनाइएको छ।
50 करोड माथिको कारोबार गर्ने सहकारीको नियमन नेपाल राष्ट्र बैंकले गर्न सक्ने गरी नेपाल राष्ट्र बैंक ऐन संशोधन प्रस्ताव प्रतिनिधि सभाबाट पारित भएको छ। सहकारी विभागको सिफारिसमा 50 करोड भन्दा बढी शेयर पुँजी र वार्षिक कारोबार भएका सहकारी संस्थालाई राष्ट्र बैंकले नियमन, निरीक्षण तथा सुपरिवेक्षण गर्न सक्ने गरी नेपाल राष्ट्र बैंक ऐन संशोधन प्रस्ताव संघीय संसद प्रतिनिधि सभाबाट पारित भएको हो। प्रतिनिधि सभाले सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2080 पारित गरेको छ। सोही विधेयक मार्फत राष्ट्र बैंक ऐनमा पनि संशोधन गरिएको जनाइएको छ। नेपाल सरकारले 25 करोड रुपैयाँ भन्दा बढी शेयर पुँजी वा वार्षिक 50 करोड रुपैयाँ भन्दा बढीको बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको नियमन, निरीक्षण तथा सुपरिवेक्षण राष्ट्र बैंकले गर्न सक्ने व्यवस्था गर्ने गरी संशोधन विधेयक संसदमा दर्ता गरेको थियो। बुधबार शेयर बजारको परिसूचक नेप्से 4.9 अंक बढेर 2090 अंकमा पुगेको छ। कारोबार सुरु भएको 7 मिनेटमै नेप्से परिसूचक 2107 अंकमा पुगे पनि टिक्न सकेन। कुल 2 अर्ब 84 करोडको कारोबार भयो। कारोबार रकम अघिल्लो दिनको तुलनामा 25 करोड बढी हो। कुल 168 कम्पनीको मूल्य बढ्दा 68 को घट्यो भने 11 को स्थिर रहेको छ। होटल तथा पर्यटन समूह सबैभन्दा धेरै 1.5% बढ्यो भने जीवन बीमा समूह 1.29% बढ्यो। अन्य समूह सबैभन्दा धेरै 1.53% घट्यो। बैंकिङ 3, विकास बैंक 12, होटल तथा पर्यटन 81, हाइड्रो पावर 24 र जीवन बीमा 136 अंक बढे। उत्पादन समूह 10, निर्जीवन बीमा 42 र अन्य 28 र व्यापार समूह 3 अंक घटे। 5 कम्पनीको मूल्य भने 10% बढ्यो। गुराँस लघुवित्त समाज, लघुवित्त बुद्ध भूमि हाइड्रो पावर, इस्टर्न हाइड्रो पावर र एसियन हाइड्रो पावरको मूल्य 10% बढ्यो। पिपुल्स पावर र हिङवा हाइड्रो पावरको मूल्य 6% बढ्यो। युनाइटेड अझोड इन्स्योरेन्सको मूल्य सबैभन्दा धेरै 4.8% बढेको जनाइएको छ। कारोबार रकमका आधारमा हिमालयन रे इन्स्योरेन्स, रिलायबल नेपाल लाइफ इन्स्योरेन्स आदि ग्रुप, हाथवे इन्भेस्टमेन्ट कम्पनी र सोनापुर मिनरल्स क्रमशः अगाडि रहेको जनाइएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बेथितिमा चलेको बजेटरी सिस्टमलाई आफूले अनुशासनमा ल्याउने काम सुरु गरेको बताउनु भएको छ। इकोनोमिक मिडिया एसोसिएसन नेपाल इमानले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भयो। उहाँले बजेटलाई सिस्टममा ल्याउन अझै 2 वर्ष लाग्ने बताउनु भयो। उहाँले विगतमा अनुत्पादक क्षेत्रमा खर्च भएका कारण सिस्टममा ल्याउन समय लाग्ने गरेको बताउनु भयो। उहाँले स्रोत नै सुनिश्चित नभइकन घोषणा भएका योजना र शिलान्यास भएका परियोजनाका कारण समस्या आएकाले आफूले त्यही समस्या समाधानको पहल गरिरहेको बताउनु भयो। अर्थमन्त्री महतले समग्रमा अहिले देशको अर्थतन्त्र लयमा फर्किरहेको दाबी गर्नुभयो। उहाँले बाह्य क्षेत्र पनि नेपालमा लगानी गर्न सकारात्मक रहेको दाबी गर्नुभयो। अर्थमन्त्री डाक्टर महतले बैंक तथा वित्तीय संस्थाहरूबाट लिएको ऋण तिर्नुको विकल्पै नभएको बताउनु भएको छ। उहाँले अहिले बैंक तथा वित्तीय संस्थाहरूबाट ऋण लिनेहरूका लागि केही सहज भएको र यो राहतलाई हेरेर ऋणीहरूले ऋण तिर्नुपर्ने बताउनु भयो। माफी गर्न सक्ने आर्थिक स्रोत देशको नरहेकाले ऋण माफी नहुने उहाँको भनाइ छ। केही मानिसहरू राजनैतिक निहित उद्देश्य लिएर तिर्नु पर्दैन भन्दै आन्दोलन गरिरहेको भन्दै यस्तो प्रवृत्तिको पछि लाग्नु आफ्नै खुट्टामा बन्चरो हान्नु बराबर भएको उहाँले टिप्पणी गर्नुभयो। उहाँले अहिले सहकारीको रूप नै नरहेको उहाँले जिकिर गर्नुभयो। अनुगमन नभएकै मौका उठाएर केही सञ्चालकहरूले दुरुपयोग गरेको उहाँको भनाइ छ। अर्थमन्त्री डाक्टर महतले बैंकको जस्तो कारोबार गर्ने वित्तीय संस्थाहरू सहकारी हुन नसक्ने बताउनु भयो। ठूलो कारोबार गर्ने सहकारीहरूलाई राष्ट्र बैंकको मातहतमा ल्याइने उहाँको भनाइ छ। सहकारी मर्ज गर्ने हो भने राष्ट्र बैंकको वित्तीय संस्थाको रूपमा जानुपर्ने उहाँले बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले प्रक्रिया पूरा भएर पनि रोकिएका कम्पनीका आइपिओ निष्कासन रोक्न नहुने बताउनु भएको छ। ढकालले धितोपत्र बोर्डको अध्यक्ष नभएका कारण प्रक्रिया पूरा भइसकेका कम्पनीको आइपिओ निष्कासन रोक्न नहुनेमा जोड दिनुभयो। 25 देखि 30 वटासम्म कम्पनी नियमित आइपिओमा लैजान लाइनमा रहेको भन्दै ढकालले ती कम्पनीका आइपिओ निष्कासन गर्न दिनुपर्ने बताउनु भएको छ। ढकालले प्रिमियममा दिनुपर्ने र गम्भीर प्रकृतिका बाहेक प्रक्रिया पूरा गरिसकेका कम्पनीको आइपिओ निष्कासन गर्न दिनुपर्ने बताउनु भएको हो। बोर्डको अध्यक्षको कारणले प्रक्रिया पुर्याएका कम्पनीलाई रोक्न नहुनेमा उहाँको जोड छ। पाकिस्तानको बलुचिस्तान प्रान्तमा आम निर्वाचनको पूर्व सन्ध्यामा गरिएका 2वटा विनाशकारी बम विस्फोटमा परि 25 जनाको मृत्यु भएको छ। घटनामा अन्य 42 जना घाइते भएका छन्। पिसिङ जिल्लामा स्वतन्त्र उम्मेदवार अशफन्द यार खान काकरको कार्यालय बाहिर शक्तिशाली विस्फोट हुँदा 17 जनाको मृत्यु भएको समाचार छ। विस्फोटमा अन्य 25 जना घाइते भएको स्थानीय प्रहरीले पुष्टि गरेको छ। त्यसको 1 घण्टा नबित्दै किल्ला अब्दुल्ला क्षेत्रमा जमियत उलेमा इस्लाम पाकिस्तानको चुनावी कार्यालय बाहिर अर्को बम विस्फोट भएको थियो। उक्त घटनामा 8 जनाको मृत्यु हुनुका साथै 12 जना घाइते भए। बलुचिस्तान पन्जागुरका एक वरिष्ठ प्रहरी अधिकारी अब्दुल्लाह जिहरीले उम्मेदवार अशफन्द यार खान काकरको निर्वाचन कार्यालय बाहिर भएको विस्फोटको घटनामा बम टाढाबाट विस्फोट गराइएको र भवन बाहिर एउटा झोलामा राखिएको खुलासा भएको छ। केही घाइतेको अवस्था गम्भीर छ र उनीहरूलाई उपचारका लागि कोइटा लगिएको छ। विस्फोटमा परि मृत्यु हुनेमा अहिलेसम्म 17 जनाको शव भेटिएको र मृतकको संख्या बढ्ने बताइएको छ। आतंकवादीहरूले चुनावी उम्मेदवारहरूलाई लक्षित गरी मानिसहरूलाई मतदान केन्द्रहरूमा जानबाट रोक्नका लागि लक्षित गरिरहेका छन्। तर निर्वाचन निर्धारित समयमै अगाडि बढ्न सुनिश्चित गर्न सुरक्षाकर्मीहरू थप गरिएको छ।
स्थानीय मिडिया रिपोर्टहरूका अनुसार किल्ला अब्दुल्ला क्षेत्रमा जेयुआई उम्मेदवारको चुनावी कार्यालयमा भएको शक्तिशाली विस्फोटमा ठूलो क्षति भएको थियो, जसमा 8 जनाको मृत्यु भइसकेको छ। पाकिस्तानको निर्वाचन आयोगले 2 विस्फोटको पुष्टि गर्दै बिहीबार हुने निर्वाचनका लागि प्रान्तमा सुरक्षा व्यवस्था भने कडा पारिएको जनाएको छ। नेपालले क्यानाडासँग आजदेखि सुरु हुने 1 दिवसीय क्रिकेट श्रृङ्खलामा उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्य राखेको छ। आईसीसी विश्वकप लिग 2 को तयारी स्वरूप खेल्न लागेको श्रृङ्खलामा नेपालले उत्कृष्ट क्रिकेट खेल्ने लक्ष्य राखेको छ। नेपालले क्यानाडासँग 3 खेलको श्रृङ्खला खेल्दैछ। सो श्रृङ्खलाको पहिलो खेल बिहीबार अर्थात् आजदेखि सुरु हुँदैछ। नेपाली क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले अधिकांशले प्रधानमन्त्री कप खेलेकाले तयारी छोटो रहेको उल्लेख गर्दै पछिल्लो 2 दिनमा टोलीले पनि योजना अनुरूप काम गरेको बताउनुभयो। उहाँले प्रधानमन्त्री सबै खेलाडीसँग आफू सम्पर्कमा रहेको र अहिलेसम्म सबै खेलाडी फिट रहेकाले राम्रो क्रिकेट खेल्ने बताउनु भएको छ। नेपालले दोस्रो खेल शनिबार र तेस्रो खेल तथा अन्तिम खेल आगामी सोमबार खेल्नेछ। नेपाली क्रिकेट टोलीका प्रशिक्षक मोन्टे देसाईले घरेलु प्रतिस्पर्धा प्रधानमन्त्री कप क्रिकेटबाट खेलेकाले टोली राम्रो रहेको बताउनुभयो। केही नयाँ खेलाडी रहे पनि उनीहरू 2 दिनभित्र ह्याप्पी ड्रेसिङ रूपमा राम्रोसँग श्रृङ्खलाका लागि तयार रहेको बताउनुभयो। नेपालका पूर्व प्रशिक्षक पुगुदु दशनायकीको प्रशिक्षणमा रहेको क्यानाडा अनुभवी केही खेलाडी बिना नै नेपाल आएको छ। क्यानाडाले पनि मार्चदेखि संयुक्त अरब इमिरेट्स यूएईमा आईसीसी क्रिकेट विश्वकप लिग 2 को सुरुवात गर्नेछ। त्यसका लागि क्यानाडा नेपाल आएको हो। यद्यपि क्यानाडामा अधिकांश नयाँ टोली छन्। क्यानाडाका कप्तान सादा बिन जफरले विश्वकप लिग 2 को तयारीका लागि नेपाल नै राम्रो स्थान र टोली रहेको उल्लेख गर्दै यो श्रृङ्खलामा राम्रो क्रिकेट खेल्ने धारणा व्यक्त गर्नुभयो। केही अनुभवी खेलाडी चोटका कारण टोलीसँग बाहिर रहेको उल्लेख गर्दै अहिले टोलीमा 6 नयाँ खेलाडी समावेश भएको उहाँले बताउनुभयो। अहिले टोली निर्माण गर्ने प्रक्रियामा रहेकाले यो टोलीबाट धेरै आशा पनि राखेको उहाँको भनाइ छ। क्यानाडाका प्रशिक्षक दशनायकीले 1 दशक अगाडि क्यानाडा धेरै राम्रो टोली रहेको उल्लेख गर्दै पछिल्लो समय टोली राम्रो लयमा फर्किएको धारणा व्यक्त गर्नुभयो। अहिले राम्रो टोली रहेकाले नै आईसीसी विश्वकप लिग 2 को सर्कलमा परेको धारणा राख्दै यूएई जानुअघि आफ्नो टोलीले राम्रो तयारी गर्ने बताउनु भएको छ। उहाँले नेपालसँग क्यानाडाले धेरैभन्दा धेरै क्रिकेट खेल्ने राम्रो सम्बन्ध स्थापना गर्ने पनि धारणा व्यक्त गर्नुभयो। पुगुदु दशनायकीले पछिल्लो समय नेपाली क्रिकेटले धेरै प्रगति गरिरहेको र ती सबै खेल आफूले हेरेको पनि उल्लेख गर्नुभयो। नेपालसँग आफ्नो छुट्टै सम्बन्ध रहेको उल्लेख गर्दै उहाँले नेपालमा जुनसुकै जिम्मेवारीमा रहेर फर्कँदा खुसी लाग्ने धारणा व्यक्त गर्नुभयो। नेपाली क्रिकेट टोलीका कप्तान रोहितले क्यानाडासँग खेलका लागि केही नयाँ खेलाडीका लागि अवसर हुने धारणा व्यक्त गर्नुभयो। क्यानाडासँगको खेलका लागि रोहितको कप्तानीमा कुशल भुर्तेल, आरसेफ शेख, देव खनाल, कुशल मल्ल, भीम सार्की, आरिफ शेख, पवन सर्राफ, सोमपाल कामी, हेमन्त धामी, रिजन ढकाल, सूर्य तामाङ, ललित नारायण राजवंशी, आकाश चन्द्र, अनिल शाह छन्। अन्डर 19 विश्वकपमा राम्रो प्रदर्शन गरेपछि कप्तान देव र आकाश चन्द्रले टोलीमा अवसर पाएका हुन्। पवन सर्राफ, सूर्य तामाङ, अनिल शाहले प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेटमा राम्रो प्रदर्शन गरेपछि क्यानाडासँगको श्रृङ्खलामा अवसर पाएका हुन्। नेपालको युवा फुटबल टोली विरुद्ध हुने मैत्रीपूर्ण खेलका लागि चीनको चिङहाई फुटबल क्लबको युवा टोली नेपाल आइपुगेको छ। चिनिया टोली बुधबार दिउँसो नेपाल आएको टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फाका प्रवक्ता सुरेश ताहा लगायतले त्रिभुवन अन्तर्राष्ट्रिय मानस्थलमा स्वागत गर्नुभयो। नेपाल स्थित चिनिया राजदूतावास, राष्ट्रिय खेलकुद परिषद राखे पर नेपाल पर्यटन बोर्डको संयुक्त आयोजनामा माघ 27 गते शनिबार नेपाल र चिनिया युवा टोली बीच दशरथ रङ्गशालामा मैत्रीपूर्ण खेल हुन लागेको छ। चिनिया नयाँ वर्षको उपलक्ष्यमा हुन लागेको खेलको सहआयोजकमा इन्फा र नेपाल ओभरसिज चिनिया संघ रहेको छ। चीनबाट 16 खेलाडी सहित 23 सदस्य टोली नेपाल आएको इन्फा प्रवक्ता शाहले जानकारी दिनुभयो। उहाँले खेलका लागि इन्फाले नेपाली टिमका मुख्य प्रशिक्षक भेन सिंह जो अल्बर्टो एनएसलाई टिम प्रशिक्षणको जिम्मेवारी दिएको छ। हाल एनएसले नेपालको युवा खेलाडीलाई पोखरामा प्रशिक्षण दिइरहनु भएको छ। उहाँलाई सहायक प्रशिक्षकमा चेतन घिमिरे र मनिष तिमसिनाले गोलकिपर र प्रशिक्षकको रूपमा सहयोग गरिरहनु भएको छ। इन्फाले प्रारम्भिक चरणमा 32 खेलाडीको प्रारम्भिक टोली घोषणा गरेको थियो, जसमा आयुष कलान, मनिष डाँगी लगायतका छन्। इन्फाले यसअघि नै उपयुक्त खेलका लागि साधारण प्याराफिटतर्फ 200 र भिआइपी प्याराफिटतर्फ 500 रुपियाँ टिकट मूल्य तोकिसकेको छ। मनमोहन मेमोरियल अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगिता हुने भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरेर यस प्रतियोगिताको बारेमा जानकारी गराइएको छ। मनमोहन मेमोरियल क्रिकेट सेन्टरको आयोजनामा माघ 28 गतेदेखि फागुन 7 गतेसम्म पोखराको क्रिकेट रङ्गशालामा खेल हुनेछ। मनमोहन मेमोरियल क्रिकेट सेन्टरले यसअघि 2 पटक खेल आयोजना गरिसकेको छ। यस वर्ष मनमोहन मेमोरियल क्रिकेट सेन्टरको आयोजना र नेपाल क्रिकेट संघ क्यानको समन्वयमा तेस्रो संस्करणको खेल हुन लागेको हो। उद्घाटन खेल गण्डकी र कर्णाली प्रदेशबीच बिहान 9 बजेबाट सुरु हुने सेन्टर अध्यक्ष ठाकुर गैरीले बताउनु भएको छ। नेपाल क्रिकेट संघ क्यानको वार्षिक क्यालेन्डर अनुसारको यस प्रतियोगितामा 7 वटा प्रदेशबाट 1-1 र आयोजक मनमोहन मेमोरियलको 1 गरी जम्मा 8 टिमको सहभागिता रहनेछ। 25 ओभरका 15 खेलहरू 912 लिग, 2 सेमिफाइनल र 1 फाइनल खेल सञ्चालन हुनेछन्। प्रत्येक प्रदेशबाट 14 खेलाडी र 2 टिम व्यवस्थापक सहित 16 जना गरी जम्मा 128 खेलाडी सहभागी हुने पनि अध्यक्ष ठाकुरले बताउनुभयो। लिग कम नकआउट अन्तर्गत हुने प्रतियोगिताको समूह कमा कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेश छन् भने समूह खमा मधेस, लुम्बिनी, सुदूरपश्चिम तथा मनमोहन मेमोरियल रहेका छन्। विजेता टिमले 1 लाख रुपियाँ सहित ट्रफी, खेल सामग्री, मेडल र प्रमाणपत्र र उपविजेता टिमले 50,000 नगद सहित ट्रफी, खेल सामग्री, मेडल तथा प्रमाणपत्र पुरस्कार पाउने बताइएको छ।
प्रतियोगिताका उत्कृष्ट खेलाडी, उत्कृष्ट ब्याट्सम्यान, उत्कृष्ट बलर र म्यान अफ द म्याचलाई खेल सामग्री सहित नगद पुरस्कार प्रदान गरिने जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले यहाँहरूलाई बालबालिकामा जन्मजात मुटु रोग किन हुन्छ, यसको उपचार के छ भन्ने विषयवस्तुमा हेल्थ टिप्स प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। गर्भावस्थामा मुटु विकसित हुने क्रममा मुटुको भित्री आकृति तथा रक्तनलीमा समस्या भई जन्मिएको अवस्थालाई जन्मजात मुटु रोग भनेर भनिन्छ। चिकित्सकीय भाषामा यस्तो समस्यालाई कन्जेनाइटल हार्ट डिफेक्ट भनेर भनिन्छ। शरीरका विभिन्न अङ्गमा जन्मजात तवरमा हुने विकृति मध्ये सबैभन्दा बढी मुटुमा हुने गरेको पाइन्छ। प्रत्येक 1000 जीवित नवजात शिशु मध्ये 8 देखि 10 जनामा जन्मजात मुटु रोग हुने विभिन्न अध्ययनहरूले देखाएका छन्। कतिपय बालबालिकामा यो समस्या जन्मिएको केही समयपछि हुन सक्छ भने कतिपयलाई उमेर बढ्दै गएपछि पनि समस्या हुने जोखिम हुन्छ। जन्मजात मुटुका प्रकारहरू के हुन् त? जन्मजात मुटु रोग सामान्यतया 2 किसिमका हुन्छन्। मुटुको माथिल्लो 2 कोठा बीचको भित्तामा प्वाल हुनु, पल्मोनरी भल्भ, मुटुको ठूलो रक्तनली र फोक्सोको रक्तनली बीचको बाटो भल्भ साँघुरिनु। जन्मजात मुटु रोगले बच्चा निलो हुने तथा निलो नहुने गरी पनि 2 भागमा विभाजन गर्न सकिन्छ। निलो नहुने रोगमा मुटुको माथिल्लो र तल्लो कोठा बीचका पर्दामा प्वाल पर्ने, 2 ठूला मुख्य धमनीको बीच अस्वाभाविक रक्त प्रवाह हुने, रक्तनलीहरू वा भल्भहरू खुम्चिने समस्या हुन्छन्। यीमध्ये सबैभन्दा बढी देखिने समस्यामा मुटुको तल्लो कोठा बीचका पर्दामा प्वाल पर्ने हो। निलो हुने रोगहरू अन्य जन्मजात समस्याभन्दा जटिल किसिमको हुन्छ, जसमध्ये एक हो टेट्रालोजी अफ फेलोट, अर्थात् आमाको पाठेघरमा शिशुको मुटुको विकास राम्रोसँग हुन नसक्दा यस्तो समस्या देखिन्छ, जसका कारण शरीरमा अक्सिजनयुक्त रगतको प्रवाह बन्द हुन्छ र रगतबाट शरीरलाई पोषक तत्व र अक्सिजन प्राप्त हुन कठिन हुन्छ। मुटुले राम्ररी काम नगरेमा यो प्रक्रिया पूरा हुन सक्दैन। यद्यपि यो जन्मजात समस्या दुर्लभ छ, यसले मुटु फेल पनि गराउन सक्छ। यसको कारण चाहिँ के हो त? जन्मजात मुटु रोगको कारण अहिलेसम्म 10% मात्र पत्ता लागेको छ र अन्य 90% मा यस्ता समस्या पत्ता नलाग्दा उपचारमा थप चुनौती थपिएको छ। 10% मा जोखिम कारकहरूमा वंशानुगत कारण, गर्भावस्थामा मद्यपान, धूम्रपान, विभिन्न औषधिको सेवन, गर्भावस्थामा हुने मधुमेह र भाइरल संक्रमणलाई पनि लिन सकिन्छ। लक्षण: जन्मजात मुटु रोगका प्रमुख लक्षणमा उमेर अनुसार तौल नबढ्नु, बारम्बार छातीको संक्रमण हुनु, राम्रोसँग आमाको दूध चुस्न नसक्नु, दूध खुवाइरहेको बेलामा निधारमा पसिना आउनु, सोही उमेर समूहको बच्चामा भन्दा मुटुको चाल बढी हुनु, मुखको भित्री भाग निलो हुनु वा जन्मिँदै निलो भएर जन्मिनु लगायतका लक्षण देखिन्छ। यसको पहिचान कसरी गर्ने? यस्ता लक्षण चिन्ह देखि बाल मुटु रोग विशेषज्ञले छातीको एक्सरे, नवजात शिशुको मुटुको भिडियो एक्सरे, इकोकार्डियोग्राफी तथा इसिजी, गर्भभित्र छँदै शिशुको मुटुको भिडियो एक्सरे, फिटल इकोकार्डियोग्राफीबाट जन्मजात मुटु रोग पत्ता लगाउन सकिन्छ। उपचार: जन्मजात मुटु रोगको उपचार बिरामीको अवस्था र उमेरमा भर पर्छ। साना तथा सामान्य मुटुका प्वालहरू आफै टालिने किसिमका हुन्छन्। नटालिएको अवस्थामा शल्यक्रिया तथा बिना चिरफार गरी पनि मुटुको प्वाल टाल्न सकिन्छ। आजभोलि आफै नटालिने ठूला खालका प्वालहरूलाई छाती नचिरिकिन क्याथेटरको माध्यमबाट जाली राखी टाल्न सकिन्छ, जसलाई डिभाइस क्लोजर भनेर भनिन्छ। साथै जन्मजात साँघुरिएका भल्भहरूलाई पनि क्याथेटरको माध्यमबाट बेलुनले खोल्न सकिन्छ, जसलाई बेलुन भल्भोटोमी भनेर भनिन्छ। क्याथेटरको माध्यमबाट उपचार सम्भव नभएका जन्मजात मुटु रोगको उपचारका लागि छाती चिरेर शल्यक्रिया गर्ने समय निर्धारण गरिन्छ। कतिपय निलो हुने जन्मजात मुटु रोगमा 2 देखि 3 पटकसम्म पनि शल्यक्रिया गर्नुपर्ने हुन सक्छ। उपचारपछि जन्मजात मुटु रोगका बिरामी नियमित चिकित्सकको फलोअपमा बस्नुपर्छ। साथै चिकित्सकको सिफारिस अनुसार नियमित औषधिको सेवन पनि गर्नुपर्ने हुन्छ। अब यसको रोकथाम: गर्भावस्थामा मद्यपान, धूम्रपान गर्नु भएन, जथाभावी औषधि आमाले खानु भएन। त्यस्तै उच्च रक्तचाप तथा मधुमेहको नियन्त्रण गर्ने र गर्भावस्थामा शिशुको मुटुको भिडियो एक्सरे, फिटल इकोकार्डियोग्राफी गर्न सके धेरै हदसम्म जन्मजात मुटु रोग कम गर्न सकिन्छ। जन्मजात मुटु रोग भएका व्यक्तिले आफ्नो बालबालिकाको एकपटक मुटु जाँच गराउँदा यसको जोखिमबाट बच्न सकिन्छ। मुटु सम्बन्धी रोगहरू तीव्र गतिमा बढिरहेका छन्। उमेर बढेसँगै देखिने मुटु रोग बारे त धेरै जानकार छन्, तर बच्चामा देखिने मुटु रोग बारे कमै जागरुक भएको पाइन्छ, जसका कारण यसको उपचार सम्भव भए पनि जनचेतनाको अभावका कारण मुटु रोगको लक्षण पहिचान गर्न नसक्दा कलिलै उमेरमा बालबालिकाको ज्यान गुम्छ। त्यसैले मुटु रोग सम्बन्धी जनचेतना बढाउने उद्देश्यले विश्वभर हरेक वर्ष फेब्रुअरी 7 देखि 14 सम्म जन्मजात मुटु रोग सचेतना सप्ताह मनाइन्छ। यो साताभर नै यसबारे जागरुकता बढाएर यसको रोकथाम तथा उपचार गराउनु अभियानको मुख्य उद्देश्य हो। त्यसकारणले फेब्रुअरी 7 देखि 14 सम्म यो जन्मजात मुटु रोग सचेतना सप्ताहको प्रसङ्ग पारेर हामीले पनि यहाँहरूलाई बालबालिकामा जन्मजात मुटु रोग किन हुन्छ, के छ उपचार भनेर यसको बारेमा जानकारी दियौँ। तपाईले पनि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा आफूले चिनेका मान्छेहरूलाई फेसबुकमा, मेसेन्जरमा जहाँ हुन्छ कृपया एक शेयर गरेर सबै माझ पुर्याइदिनु होला। कम्तीमा एउटा लाइक अवश्य गर्नुहोला सबैजनाले, ताकि सबै माझ अरू नेपालीहरू माझ पनि यो भिडियो तपाईको एउटा लाइकले धेरै माझ पुग्न सक्छ। आफन्तजन इष्टमित्रलाई मेसेन्जरमा पठाइदिनु होला।
हवस् त दर्शक महानुभाव समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार। सबैभन्दा पहिला गरिमामय संसदको महासचिव पदमा नियुक्त हुनुभएकोमा श्री पद्मप्रसाद पाण्डेज्यूलाई आफ्नो दलको तर्फबाट र आफ्नो तर्फबाट बधाई दिँदै सफल कार्यकालको शुभकामना अभिव्यक्त गर्न चाहन्छु। सम्मानित सभामुख महोदय, विशेष गरेर सत्तारूढ दलका नेताहरूको कुरा सुनियो। कुरा सुन्दा थाहा नभएको केही पनि पाइएन, सबै थाहा रहेछ। कहाँ व्यथिति भएको छ, कहाँ विसङ्गति भएको छ, कहाँ सुधार गर्नुपर्ने रहेछ, के गर्यो भने उपलब्धि हासिल गर्नुपर्ने रहेछ, सबै थाहा भएको रहेछ। मेरो प्रश्न नगरेको चाहिँ किन? जब सबै थाहा रहेछ, इतिवृत्ति थाहा रहेछ भने नगरेको किन? रोकेको कसले? हामी नयाँ दलले कि नयाँ दलले यो कुरा रोकेको हो त? यदि नयाँ दलले रोकेको हो भने कहाँनिर रोक्यो त्यो पनि जानकारी पाउन पाए सजिलो हुन्थ्यो। त्यसैले म वर्षौँदेखि चलिआएको संसदलाई आरोप प्रत्यारोप, छेडखानी, खोज्ने पेच्ने ठाउँ बनाउनुभन्दा अलि फरक ढङ्गले जाउँ भन्ने प्रस्तावसहित आज यहाँ उपस्थित हुन लागेको छु सभामुख महोदय। र यदि घोचपेच र ज्ञान बाँड्ने थलो बनाउने हो भने एकपटक सुरुवात आफ्नै दलबाट गर्दा पनि सजिलो हुन्छ होला, आफ्नै दलतिर फर्केर हेर्दा पनि हुन्छ होला। यदि नयाँ दलतिर हेर्न खोजेको हो भने नयाँ दल त 72 घण्टा छुट्याएर कारबाही गर्ने दल हो। पुराना दलहरूले आफ्ना दलभित्र एकपटक निया चियाएर हेर्ने हो कि जहाँ अदालतले फैसला गरेका मानिसहरू अझै पनि दलमा पदाधिकारीका रूपमा रहन्छन् त्यहाँ एकपटक हेर्ने हो कि विश्वविद्यालयलाई राजनीतिबाट मुक्त गर्छु भनेर भनिएको भाषणलाई कार्यरूप दिनका लागि विश्वविद्यालयहरूमा भातृ सङ्गठन नराख्ने विषयलाई निर्णयमा लिएर जाने निर्णय गरेर काम अगाडि बढाउने हो कि र सरकारी जग्गा किर्ते गर्ने मान्छेहरू आफ्नै दलका वरिपरि छन् कि पहिला पार्टीगत रूपमा तिनलाई कारबाही गर्ने गरेर सुशासनको नयाँ कदम र उदाहरण दिने हो कि नागरिकता किर्ते गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउने हो कि सहकारीका ठगहरूलाई कारबाहीको दायरामा ल्याउने हो कि सरकारमै भएको जस्तो लाग्छ। लामो समय सरकारै नछोडेको जस्तो पनि लाग्छ। राजनीतिमा भएको र सदनमा भएको पनि वर्षौँ बिते जस्तो लाग्छ। रोकेछ चाहिँ केले? नयाँ दलहरूले, नयाँ मान्छेहरूले। हामी तयार छौँ, खुला हृदय लिएर तयार छौँ। म यति कुरा बताउन चाहन्छु। यो त्यति मात्र होइन, सुरुवात गर्दा एकै कार्यकाल चुनाव हारेका मान्छेहरूलाई त्यसै कार्यकालमा फेरि अर्को बाटोबाट राष्ट्रिय सभामा लैजाने चिजको अगुवाई गरेको पनि देख्छु। अधिकार प्राप्त निकायले बयान लिनका लागि बोलाएको भन्ने सुन्छु। जानका लागि साधन नभएको भए सम्पर्क गर्दा पुर्याइदिन्थ्यौँ, त्यहाँ पनि नपुर्याएको पनि देख्छु। अनि सदनबाट सुशासनको कुरा, छेडखानीका कुराहरू अब नगरौँ। यो गरिरहँदा लामो श्रृङ्खला चल्छ, त्यस कारणले नगरौँ। मिडिया मेटेरियल बन्ने कि ल मेकर बन्ने यहाँहरूको छुट। हामी ल मेकर बन्नका लागि उपस्थित भएका छौँ। 180 दिन सदन चल्दा अधिवेशनले एक मात्र चाहिँ यो विधेयक पास गर्यो र संविधान कार्यान्वयनका लागि तत्काल 40भन्दा बढी कानुन आवश्यकता पर्दाखेरि पनि हामीले अस्तिबाट यो सुरुवात गरेका छौँ र दोस्रो अधिवेशनका केही कमी कमजोरीहरूलाई सच्याएर अब यो सदनलाई अलिकति उत्तरदायित्व सहित अगाडि बढाउने प्रतिबद्धताका साथ हामी आएको हुनाले यसपटक संसदले क्यालेन्डर लागू गरेको छ। क्यालेन्डरले विगतमा जस्तो कुनै लहरमा या कुनै कारणले संसद प्रभावित हुने प्रवृत्तिलाई पनि न्यूनीकरण गर्नेछ भन्ने मैले विश्वास लिएको छु र निर्धारित दिनको जिम्मेवारी त्यही दिन पुरा गर्नका लागि पनि बाध्य बनाउनेछ। र ढिलै भए पनि संसदले आफ्नो क्यालेन्डर बनाएकोमा निरन्तर वकालत गर्दै आएको हामी रासोपा खुसी छौँ। कम्तीमा पनि अलिकति क्रेडिट दिनुभए हुन्छ, नसिकाउनु होला, अलिकति नयाँबाट सिक्नु पनि होला। अब संसदलाई बिजनेस दिनका लागि सरकार असफल भएको कुरा यहाँ उठिसकेको छ, त्यस कारणले म त्यसमा धेरै जान्न, मेरो समय पनि कम छ। र त्यस्तो अवस्थामा सरकारले बिजनेस नदिँदाको अवस्थामा सांसदहरूले दर्ता गराएका सङ्कल्प र जरुरी सार्वजनिक महत्त्वका प्रस्ताव कार्यसूचीमै नचढाउने जुन प्रवृत्ति छ त्यसलाई चाहिँ नागरिकसँग प्रत्यक्ष जोडिने अनेकौँ यस्ता प्रस्ताव दर्तामै सीमित गराउने यो गलत अभ्यास, विशेष गरेर संसद चाहिँ जनप्रतिनिधिको एउटा सच्चा थलो भएको हुनाले त्यसमा
अलिकति जोड दिनुपर्ने कुरामा सभामुख महोदयको ध्यान आकर्षण गर्न चाहन्छु र संसदमा विभिन्न प्रतिनिधित्व गर्ने दलहरू र शीर्ष नेतृत्वको पनि ध्यान आकर्षण म गर्न चाहन्छु। त्यसैगरी बहुमतको बलमा विपक्षीले राखेका जनमैत्री संशोधन पनि फेल गराउने जुन प्रवृत्ति छ त्यसलाई पनि अन्त्य गर्न यसपालिको अधिवेशन सफल होस् भन्ने कामना गर्न चाहन्छु र बहुमतले सरकार बनाउनु र कानुन बनाउनुको अन्तरमा हामी गम्भीर रूपमा समीक्षा गर्न सक्छौँ र त्यस्तो हुने प्रतिबद्धता व्यक्त गर्छौँ होला भन्ने आशा र अपेक्षा पनि म यहाँ अभिव्यक्त गर्न चाहन्छु। सभामुख महोदय, मैले धेरै कुरा गर्न खोजेको थिएँ तर समयको पाबन्दी छ। यो विशेष गरेर जब भ्रष्टाचारका फाइलहरू खुल्छन् त्यतिखेर र अन्य विभिन्न विषयमा चाहिँ ठुला दलका सर्वदलीय बैठकहरू बस्ने गरेको छन्। त्यस्ता सर्वदलीय बैठकहरू यदि साँच्चै नै संसदलाई काम गर्ने थलो बनाउने र अघि हामीले भने जस्तो छेडखानी घुमाएर सिधै भन्ने थलोभन्दा कानुन बनाउने थलो बनाउने हो भने एउटा सर्वदलीय बैठकको प्रस्ताव आज संसदको रोस्ट्रमबाट गर्न चाहन्छु। यो सर्वदलीय बैठक भ्रष्टाचारको फाइल खुल्दा हुने सर्वदलीय बैठक या कुनै एउटा नियुक्तिहरूका लागि गरिने भागभण्डाका लागि गरिने सर्वदलीय बैठक नभएर एउटा यस्तो सर्वदलीय बैठक बसौँ सभामुख महोदय जहाँ त्यो बैठक बुढालिल कण्ठको आलिसान बैठक कोठामा होइन, खुमलटारको घरबेटीको घरमा पनि होइन, बालकोटको बारदलीमा पनि होइन र बालुवाटारको वातानुकूलित विलासी सरकारी बैठकमा होइन, दलित मुसहर बस्तीमा एउटा सर्वदलीय बैठक गरौँ जसमा 5 वटा महत्त्वपूर्ण विषय सर्वदलीय निर्णयबाट पास गरौँ र सदनमा आउँ भन्ने प्रस्ताव राख्न चाहन्छु। ती 5 वटा विषय, पहिलो आर्थिक शिथिलता र आम नैराश्यता र युवा पलायनका लागि युवा केन्द्रित प्रोजेक्ट होप नामक अभियान सुरु गरौँ जसमा मौद्रिक र वित्तीय नीतिका आधारमा समझदारी कायम गरौँ, अर्थात् कर्जाको स्वरूप र विस्तारबारे, करका दर र कर छलीको प्रकोप रोक्नबारे, आन्तरिक र बाह्य लगानी प्रवर्धन गर्ने बारे, नयाँ संरचनात्मक सुधारहरूबारे साझा मत बनाउन सकिन्छ कि सकिँदैन यसबारे सर्वदलीय बैठक गरौँ। सहकारी र लघुवित्त संस्थाहरूको कडा नियमन र पीडितहरूको रकम फिर्ता गर्न, सम्पत्ति रोक्का र जफत प्रक्रिया तुरुन्तै सुरु गर्न, कानुनी र प्रशासकीय तदारुकता देखाउन सक्छौँ कि सक्दैनौँ त्यही बैठकबाट पारित गरौँ र सदनमा लिएर आउँ। सर्वदलीय त्यस्तो बैठक गरौँ। मेरो दोस्रो मुद्दा सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि 2048 सालपछि नेपाल सरकारलाई प्राप्त सबै जनप्रतिनिधिको सम्पत्ति विवरण सार्वजनिक गरौँ, प्रेसले हेरोस्, जनताले बुझुन् अनि सम्बन्धित निकायले छानबिन गरून्। यस्तो अभूतपूर्व पारदर्शिता देखाउन सकियो भने मात्रै सुशासन हाम्रो अभिव्यक्ति होइन साँच्चै नै विश्वसनीयता बन्न सक्छ। यो दोस्रो बुँदामा सर्वदलीय बैठक गरौँ। तेस्रो बुँदा रुग्ण भौतिक आयोजनाको व्यवस्थापन गरौँ। ढिलासुस्ती र भ्रष्टाचारको मुहान बनाइएका देशैभरि अलपत्र रहेका ठुला आयोजनामाथि अब हस्तक्षेप गरौँ। 2075 सालमै ल्याइएको द्रुततर निर्माण तथा विकास सम्बन्धी विधेयक पास गरौँ। सर्वदलीय बैठकमा मेरो एउटा प्रस्ताव छ। मेरो चौथो प्रस्ताव छ सर्वदलीय बैठकका लागि शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षाका सङ्कट समाधान गर्नको निमित्त। सिप र सिकाइको सङ्कट छ, स्वास्थ्य बिमाको अपर्याप्तता छ, कुपोषणको महामारी छ र धान्न नसकिने सामाजिक सुरक्षाको मोडलबारे शीर्ष नेताहरूले कहिल्यै छलफल भएको देखिएको छैन। हामीले सुरु गरेका छौँ यस्तो नीति मन्थन र यो श्रृङ्खलामा सहभागी हुने प्रस्ताव, म सर्वदलीय प्रस्ताव यहाँ राख्न चाहन्छु जहाँ विश्वविद्यालयको कुलपति प्रधानमन्त्री होइन मेरिट बेसमा क्षमतावान मान्छे आउने कुराको सुनिश्चितता गरौँ। परराष्ट्र मामिला सम्बन्धी विषयमा एउटा प्रस्ताव राख्न चाहन्छु सभामुख महोदय। यसमा के सत्ता पक्ष के विपक्ष, सत्ता टिकाउन कुनै शक्ति राष्ट्रको अवाञ्छित सद्भाव खोज्ने लिगलेगे दौड छोडी भारत, चीन, युरोपेली सङ्घ, अमेरिका जस्ता राष्ट्रहरूलाई कसरी हेर्ने, ऋण र अनुदानका कस्ता शर्त स्वीकार्ने, साझा ग्लोबल मुद्दामा हाम्रो अडान कस्तो हुन्छ भन्ने बारे एकरूपता कायम गरौँ। जलवायु परिवर्तन, क्षेत्रीय कनेक्टिभिटी, अधिकतम विकसित राष्ट्रहरूको दर्जाबाट स्तरोन्नति हुँदै गर्दाको सङ्क्रमणकालीन सहजता, सहुलियतपूर्ण वित्त बजार, प्रविधि हस्तान्तरण जस्ता विषयमा केन्द्रित आर्थिक कूटनीतिमा क्षमता वृद्धि गर्ने विषयमा बैठकमा एकरूपता कायम गरौँ भन्ने कुराको प्रस्ताव राख्न चाहन्छु सभामुख महोदय। अन्त्यमा यस अधिवेशनमा हाम्रा पार्टीका केही प्राथमिकताहरू छन्। स्थानीय सरकारको सबलीकरण र टिआरसी, पीडित मैत्री हुने र अन्तर्राष्ट्रिय मानवाधिकारको विषयलाई मध्यनजर राख्दै हुने विषयमा रासोपा सघाउन तयार छ। त्यसैगरी सर्वव्यापी कुशासन र दण्डहीनता विरुद्ध हामी यसपटक सदनमा आवाज उठाउँछौँ। आर्थिक पुनरुत्थान तथा युवा उद्यमशीलतामा केन्द्रित नीतिगत रूपमा हामी यसपटक पहल गर्नेछौँ। सर्वाङ्गीण विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य जस्ता विषयमा कुराकानी गर्नेछौँ। सभामुख महोदय, मलाई 1 मिनटको समय पाऊँ, म एउटा कुरा सकिहाल्छु।
सम्मानीय सभामुख महोदय, चर्चा परिचर्चा आरोप प्रत्यारोपमा सबै व्यस्त रहँदा हामी सहकारी र लघुवित्त संस्थाहरूको समस्या समाधानको नीतिगत उपाय र योजनाको प्रतिवेदनमा व्यस्त रह्यौँ। आफूलाई लागेका आरोपहरूमध्ये त्यसमा ध्यान दिनुभन्दा त्यसको समाधानको उपायमा हामी लाग्यौँ। आज सम्माननीय प्रधानमन्त्री पनि उपस्थित हुनुहुनेछ भन्ने सुनेर त्यसलाई उहाँलाई सदनमै हस्तान्तरण गर्नको निमित्त त्यो तयारीको यो सहकारी तथा लघुवित्त वित्तीय संस्थाहरूको समस्या समाधानका नीतिगत उपाय र योजनाको प्रतिवेदन आवाज मात्र होइन, आरोप प्रत्यारोप मात्र होइन, फुस्रा भाषण र नारा होइन, योजना सहितको यो प्रतिवेदन आजै यही सदनमा प्रधानमन्त्रीलाई हस्तान्तरण गर्ने योजना सहित आएको थिएँ। प्रधानमन्त्री उपस्थित हुनुभएको छैन। यसबाट पीडितहरूलाई राहत दिलाउनको निमित्त के गर्न सकिन्छ भन्ने कुरोको योजना गर्न सक्ने सम्पूर्ण कुराहरू राखिएको छ। सरकार यदि रासोपाको मद्दत चाहन्छ भने एक एक गर्दै पीडितहरूलाई राहत दिने विषयमा काम गर्नका लागि एक जिम्मेवार राजनीतिक दलका रूपमा हामी सक्षम छौँ, सबल छौँ, त्यो जिम्मेवारी प्राप्त गर्ने ल्याकत राख्दछौँ भन्ने कुरा सम्मानित सदनलाई स्पष्ट पार्दै अब प्रधानमन्त्रीज्यूलाई छुट्टै समय लिएर यो प्रतिवेदन बुझाउने कुरा सम्मानित सदनलाई जानकारी गराउँदै आफ्नो समय पनि समाप्त भएको र समयका लागि सम्मान्य सभामुखज्यूलाई धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार।